क्वान्टिजमको फंक्सन हो, यसमा लाइट रिएक्सन छ जो हो अक्सिडेसन। यो आज हामीले लेखिसकेका थियौं, राइट? अब हामी के पढ्ने हो? पिगमेन्ट्स। फेरि सेम हेर, यो क्लोपास, यो पुरैको नाम के हो? क्लोपास। यतिको नाम चाहिँ के छ? ग्रानम। यो ग्रानम भित्र के हुन्छ? एउटाको नाम के हो? थाइलाकोइड। यो पुरैको नाम के? ग्रानम, सिंगुलर ग्रानम, प्लुरल ग्राना। एउटाको नाम के हो? यो थाइलाकोइड भयो, थाइलाकोइड हो। थाइलाकोइडमा तिमीले हेर्यो भने के देखिन्छ? यो कालो कालो स्ट्रक्चर जो देखाएको छ नि, दिज अल आर क्वान्टिजम। क्वान्टिजम हुन्छ। एउटा क्वान्टिजममा क्लोरोफिल ए र क्लोरोफिल बी पनि हुन्छ, प्लस क्यारोटिन पनि हुन्छ, क्यारोटिनोइड्स पनि हुन्छ। मैले हिजो क्यारोटिनोइडको नम्बर भन्दा कति भन्दा 50 भनेको थिएँ, क्लोरोफिल ए को 160 भनेको थिएँ, क्लोरोफिल बी को 70 वटा हुन्छ भने त अझ हामीले क्यारोटिनोइड्स, क्लोरोफिल ए, क्लोरोफिल बी को स्ट्रक्चरहरू पढ्नु पर्छ। स्ट्रक्चर भन्दा नि फर्मुलाहरू पढ्नुपर्छ। ल है त। त्यसमा फेरि एकचोटि क्वान्टिजम भित्र लेख्न सक्छौँ 280 पिगमेन्ट्स, त्योमध्ये 230 वटा क्लोरोफिल मात्रै हुन्छ, त्यसमध्ये 160 क्लोरोफिल ए, 70 क्लोरोफिल बी। यो 2 भन्दा यो 1 गुना हुन्छ र बाँकी रहेको क्यारोटिनोइड। क्यारोटिनोइड भित्र पनि 2 किसिमको पिगमेन्ट हुन्छ, द्याट्स कल्ड क्यारोटिन, जान्थे पनि। अब हामी यहाँबाट सुरु गर्छौँ, राइट? हिजो मैले के भनेको थिएँ? पिगमेन्ट नम्बर 280, क्लोरोफिल 230, क्यारोटिनोइडको 50, 230 भित्र पनि 160 र 70 भनेर हामीले हिजो भनेको थियौँ, राइट? ल, यो कुरा त ठिक छ, यहाँसम्म हिजो हामीले लेखेका थियौँ, राइट? अब योभन्दा अगाडि यति कुरा त मैले लेखाइदिएको थिएँ, यो स्लाइडमा भएको र हिजो मैले लेखाइदिएको कुरा एउटै नै हो। ल, अब हामी पिगमेन्टमा छौँ। बेसिकली प्लान्ट्समा हामीले दुईटा पिगमेन्ट भनेको के? क्यारोटिन र क्लोरोफिल र क्यारोटिनोइड मात्रै भनेको थियो नि। तर यो बाहेक पनि कतिपय प्लान्ट्सहरूमा, जस्तै अल्गीमा अलिकति एक्सेप्सनल केस हो। अल्गीमा अर्को एउटा एक्स्ट्रा पिगमेन्ट हुन्छ हामी फाइकोबिलिन भन्छ है, यो चाहिँ याद गर्ने। अब हामी पिगमेन्टमा याद गर्नु पर्यो। पिगमेन्टमा फाइकोबिलिन, क्यारोटिन एन्ड क्लोरोफिल भन्ने 3टा हुन्छ। सो देयर आर 3 टाइप्स अफ पिगमेन्ट्स। यु क्यान कपी, यो कपी गरेर तिमीलाई सोध्ने क्वेसन हो। क्लोरोफिल, क्यारोटिनोइड्स एन्ड फाइकोबिलिन। यो फाइको भनेको अल्गीमा मात्रै पाइने पिगमेन्ट्स हो। क्लोरोफिल चाहिँ के हो? कमनली हायर प्लान्टमा पाइन्छ, यो युनिभर्सल हो। र क्यारोटिनोइड चाहिँ एसेसरी पिगमेन्ट्स हो। एसेसरी भनेको के? एडिसनल पिगमेन्ट्स भनेको हो। यो नभए पनि काम चल्छ है। युनिभर्सल पिगमेन्ट्स क्लोरोफिल हो, एसेसरी पिगमेन्ट्स के हो? क्यारोटिनोइड्स हो। क्यारोटिनोइड्सको काम चाहिँ, मेन काम चाहिँ फोटोसिन्थेसिस गर्ने भन्दा नि यसको एसिस्ट गर्ने काम हो। यसलाई हामी SHIELD सिल पिगमेन्ट पनि भन्छौँ। यसलाई हामी सिल पिगमेन्ट पनि भन्छौँ, राइट? प्रोटेक्सन गर्ने काम गर्छ। यसले चाहिँ प्रिभेन्ट सोलराइजेसन, यसले सोलराइजेसन हुन दिँदैन। सोलराइजेसन भनेको के भनेर फोर्समा हामीले पढाएको थियौँ, प्लान्टलाई धेरै इनर्जी आयो भने ब्रेक हुन दिँदैन भनेर। सो दिस इज कल्ड सोलराइजेसन जोगाउने काम गर्छ। यसमा पनि दुईटा टाइप हुन्छ। क्लोरोफिलको कमनली 5वटा टाइप हुन्छ, ABCDE भन्ने हुन्छ। आजकल यी स्टेबल नभएको हामी ई चाहिँ मान्दैनौँ, ABCD मात्रै 4वटा। यो मध्ये डी केमा पाइन्छ भने रोडोफाइसीमा पाइन्छ, मतलब रेड अल्गीमा पाइन्छ। यो अल्गीमा पढिसकेको हुनाले नट निडेड टु राइट डाउन। इफ यु निड देन यु क्यान राइट है, लेख्न सक्छौँ। तर यो अल्गीमा पढ्नुपर्ने, अल्गीको सबै। क्लोरोफिल सी फियोफाइसमा पाइन्छ। फियोफाइसी भनेको ब्राउन अल्गी हो। क्लोरोफिल बी ग्रीन अल्गीमा पाइन्छ, क्लोरोफाइसीमा पाइन्छ। प्लस एडिसनली यो हायर प्लान्ट्समा पनि पाइन्छ, हायर प्लान्ट्समा पनि पाइन्छ। र क्लोरोफिल ए चाहिँ के हो? युनिभर्सल हो। क्लोरोफिल ए सबैसँग पाइन्छ एक्सेप्ट ब्याक्टेरिया। ब्याक्टेरिया बाहेक सबैसँग क्लोरोफिल ए पाइन्छ। क्लोरोफिल ए पाउनु मतलब क्लोरोफिल एले के गर्ने हो? अक्सिजन निकाल्न सहयोग गर्ने हो। अब क्यारोटिनोइडमा दुईटा हुन्छ, क्यारोटिन र ज्यान्थोफिल। क्यारोटिन र ज्यान्थोफिल। फाइकोबिलिनमा पनि दुईटा हुन्छ। कुन दुईटा टाइप हुन्छ? एउटा रेड भएको एरिथ्रिन, अर्को साइन भएको ब्लू भएको साइनिन। यो साइनिन भनेको चाहिँ कस्तो हुन्छ भने कपर हुन्छ अथवा ब्लू हुन्छ। एरिथ्रिन भएको चाहिँ कस्तो हुन्छ भने रेड हुन्छ। कहाँ पाइन्छ सोध्यो भने यो दुवै एउटै अर्गानिजममा हो। ब्लू ग्रीन अल्गीमा पनि पाइन सक्छ यो, अनि रेड अल्गी पनि पाइन सक्छ। BJ मिन्स ब्लू ग्रीन अल्गी, RA मिन्स रेड अल्गी। सो यु क्यान कपी। अब यहाँ थप्नुपर्ने के कुरा हो? क्यारोटिनको फर्मुला सोच है, तिमीलाई सोध्ने के हो त? नर्मली हामीले सबै जान्नु पर्दैन, तर जान्नुपर्ने के हो? हायर प्लान्ट्समा हुने क्यारोटिन, ज्यान्थोफिल, ए र बी को फर्मुला र स्ट्रक्चर तिमीले जान्नुपर्छ है। ए र बी को फर्मुला जान्नु पर्यो, स्ट्रक्चर नट नेसेसरी। अब क्यारोटिन र ज्यान्थोफिलको फर्मुला जान्नु पर्यो। सोध्छ क्लोरोफिलको फर्मुला के हो सोधिन्छ, क्यारोटिनको फर्मुला के हो भने सोधिन्छ। कलर त हामीले बुझिहाल्छौँ, कलर त ग्रीन छ, कलर त येलो छ, बुझ्न सकिन्छ।
अब क्यारोटिनको फर्मुला कति हो भने C40H56 मात्रै हो। ज्यान्थोफिलको पनि त्यस्तै नै हुन्छ, C40 नै हुन्छ, H56 नै हुन्छ। तर एडिसनल यसमा चाहिँ के पाइन्छ, एडिसनल अक्सिजन पनि हुन्छ है। H56 एडिसनल अक्सिजन। यो चाहिँ कस्तो हुन्छ, नामै ज्यान्थो, ज्यान्थो भनेको येलो हुन्छ, यो लाइट येलो हुन्छ यसको कलर, लाइट येलो हुन्छ, यसको कलर चाहिँ डार्क येलो हुन्छ। क्यारोटिन इज डार्क, तर येलो त येलो नै हो। कपी गरे सोधिराखे हुन्छु। सिल्ड भनेको प्रिभेन्ट गर्ने, सोलराइजमा जोगाउँछ भने हो। ल दुईटा आयो। एसेसरी भनेको सहयोगी भन्ने बुझ्नु पर्यो, क्यारोटिनोइडको यसरी फङ्सन रहेछ हैन। अनि बाँकी रहेको क्लोरोफिल। अब हामी सबै पढ्नुपर्छ, तर फर्मुला चाहिँ कसको पढ्नु पर्यो भने नि यो पहेँलो कलर गरेकाको फर्मुला चाहिँ यु हेभ टु नोटिस। पहेँलो कलर जुन लेखाएको छु यो भनेको दुईटा, यो पिगमेन्ट्सको फर्मुला थाहा पाउनु पर्यो, यो क्यारोटिन र ज्यान्थोफिलको फर्मुला थाहा पाउनु पर्यो। क्यारोटिन एन्ड ज्यान्थोफिल आर कलेक्टिभली नोन एज क्यारोटिनोइड्स। मैले माथिको मेटेँ। अब मैले ए र बी को फर्मुला मलाई चाहियो। यो सी र डी को नट नेसेसरी, सी र डी को आवश्यक छैन। अब मलाई ए र डी को फर्मुला लेख्छु। फेरि याद गर्ने, डी में केमा पाइन्छ रे, रेड अल्गीमा। सी केमा पाइन्छ रे, ब्राउन अल्गी। बीए मिन्स ब्राउन अल्गी, आरए मिन्स रेड अल्गी। माथि क्लोरोफिल ए र बी को फर्मुला कसरी बनाउने, त मैले लेख्न त अहिले लेखिदिन्छु, तर अहिले एकछिनमा बुझाइदिउँला। सक्छौ बुझ्ने, सक्दैनौ घोक्ने है। क्लोरोफिल ए र बी को फर्मुला सोधिराखेको थियो। क्लोरोफिल ए भए पनि बी भए पनि दुवैमा के हुन्छ, C55 नै हुन्छ। यहाँ पनि C55 नै हुन्छ। एच कति हुन्छ थाहा भएन, ओ कति हुन्छ थाहा भएन। अनि CHO एन पनि 4 नै हुन्छ, यहाँ एन पनि 4 नै हुन्छ। एमजी एउटा नै हुन्छ, एमजी एउटा नै हुन्छ, राइट। अनि ए र बी केमा फरक पर्दो रहेछ, ल एनीबडी गेस गर। ए र बी कुन एलिमेन्टमा फरक पर्दो रहेछ, ए र बी केमा फरक पर्दो रहेछ, जे लेखा छैन त्यसमा फरक पर्छ। हाइड्रोजन र अक्सिजनमा, राइट। अब ए र बी भनेको हाइड्रोजन अक्सिजनमा फरक पर्छ। एमा के हुन्छ सोध्यो नि, फङ्सनल ग्रुप मिथाइलिन भन्ने फङ्सनल ग्रुप हुन्छ। बीमा के हुन्छ सोध्यो भने अल्डिहाइड भन्ने हुन्छ। यसमै फरक पर्छ कि यति यति मात्रै हेऱ्यो हुन्छ। भनेको एमा के भयो, मिथाइलिन रहेछ, एमा मिथाइलिन रहेछ, बीमा के छ अल्डिहाइड रहेछ। यही दुईटा तिमीले बुझ्यो भने फर्मुला फरक आउँछ। कार्बन त दुवैमा सेम सेम लेखिसकेको छु। हाइड्रोजन यहाँ 3 लेखा छ, यहाँ 1 मात्रै छ। भनेको यसमा हाइड्रोजन 2 बढी हुनु पर्यो। क्लोरोफिलमा हाइड्रोजन 2 भनेपछि 72 भयो, यसमा 2 कम भनेपछि 70 भयो। अब क्लोरोफिल बीमा के छ, अक्सिजन बढी छ, अक्सिजन भनेपछि 6 यता भयो, यतापट्टि 5 बन्यो। सो फर्मुला बन्यो। भनेको क्लोरोफिल एमा चाहिँ बीमा भन्दा हाइड्रोजन बढी छ, बीमा चाहिँ एमा भन्दा अक्सिजन बढी छ भनेर बुझ्ने हो के। अब यो बुझ्न पनि सकिन्छ, भोग्न पनि सकिन्छ। अब हामी एकचोटि ए र बी को फर्मुलामा सुधार्छौँ। यो भने के हो, व्हाट द मिनिङ, यो कहाँ कहाँ भने CH3 के हो, CHO भने के हो सोधिन्छ है। CH3 भने के हो, CHO कहाँ के भने हो भन्ने कुरा बुझ्नको लागि चाहिँ म एउटा स्ट्रक्चर पढाउँछु, त्यो स्ट्रक्चर तिमीले लेख्नुपर्ने हो। सी र डी को चाहिँ फर्मुला लेख्नु पर्दैन। ल हेर त, यो क्लोरोफिलको स्ट्रक्चर बनाउन खोजिरहेको छ है मैले। अब यो स्ट्रक्चर नट निडेड टु राइट डाउन, लेख्नु पर्दैन, बुझ्ने कोसिस गर। यो चाहिँ हामी क्लोरोफिलको स्ट्रक्चर हो। क्लोरोफिलमा टाउको हुँदो रहेछ र पुच्छर हुँदो रहेछ। जो क्लोरोफिल इज TAD, ट्याडपोल सेप हुँदो रहेछ है, ट्याडपोल सेप हुन्छ, याद गर्नु पर्यो। यो क्लोरोफिल चाहिँ यहाँभित्र भएको क्लोरोफिल हो, यहाँभित्र क्लोरोफिल हुन्छ नि। यो चाहिँ यो टाउको छ र अर्को टेल छ, र टेल र हेड भएको हुनाले हेडलाई हामी फोर्फाइरिन हेड भन्ने हो, टेल हामी फाइटोल टेल भन्ने हो, याद गर्ने है। हेडलाई हामी के भन्ने, फोर्फाइरिन हेड भन्ने हो, अनि टेललाई हामी हाइड्रोकार्बन टेल, त्यसलाई हामी फाइटोल टेल, PHYTOL फाइटोल टेल पनि भन्छ, यसलाई हामी फोर्फाइरिन हेड भन्छौँ। कोर यो फिगरबाट हेर, हामीले हेर्ने के हो, 15/15 को चाहिँ के हुन्छ, यो हेड हुन्छ। यो डाइमेन्सन नट नेसेसरी, नट निडेड। तर यहाँ बिचमा के छ, कोर एलिमेन्ट्स के रहेछ, यो क्लोरोफिलको CORE कोर एलिमेन्ट्स के हो सोध्यो भने आन्सर के रहेछ, कोर एलिमेन्ट्स इज म्याग्नेसियम। कोर भनेको सेन्टरमा को छ भनेर सोध्या हो। अर्को क्वेसन के सोधिन्छ, पेरिफेरल एलिमेन्ट्स के हो सोध्यो भने यो म्याग्नेसियमको वरपर के छ, 1 2 3 4 चारवटा नाइट्रोजन छ र त्यसले रिङ पनि बनाएको छ। त्यो रिङ भनेको ठ्याक्कै यस्तो खालको देखिन्छ र त, क्लोरोफिलको रिङ भनेको यस्तो देखिन्छ, एउटा रिङ यस्तै खालको रिङ छ।
यहाँ पनि अर्को रिङ छ, त्यस्तै खालको रिङ छ, अर्को यहाँ पनि रिङ छ, त्यस्तै खालको रिङ छ, एक्ज्याक्टली सेम टाइप्स अफ रिङ छ, यसलाई हामी पाइरोल रिङ पनि भन्छौँ। दिस इज रिङ छ, यो रिङलाई के भन्ने रे PYRROLE पाइरोल रिङ भन्न पर्छ। यो रिङलाई, यो पाइरोल रिङ चाहिँ यो 1 नम्बरको हो, यो 2 नम्बरको हो, यो 3 नम्बरको हो, यो 4 नम्बर हो। यो पाइरोल रिङको कति नम्बर भन्दा यो पाइरोलको सेकेन्ड पाइरोलमा, अब यहाँ हेर्न सक्छौ, यहाँनिर चाहिँ सेकेन्ड पाइरोलको जुन ठाउँमा हाइलाइट गरिरहेको छु त्यो ठाउँमा हेर, यो ठाउँमा सेकेन्ड पाइरोलको कहाँ सोध्यो भने सेकेन्ड पाइरोलको जुन एउटा पोइन्ट छ, जो पोइन्टलाई तिमी देख्न सक्छौ, लोकेट गर्न सक्छौ। सेकेन्ड पाइरोलको यो जहाँ लेखा छ नि, यो भनेको यो 1 नम्बर कार्बन भयो, यो 2 नम्बर कार्बन, यो 3 नम्बर कार्बन छ नि, है याद गर्ने। थर्ड कार्बनमा, सेकेन्ड पाइरोलको थर्ड कार्बनमा के छ त्यसमा डिपेन्ड गर्छ, यो ए हो कि बी हो, है। सेकेन्ड पाइरोलको थर्ड कार्बनमा के छ, यदि CH3 छ भने क्लोरोफिल ए हो, CHO छ भने अल्डिहाइड हो। यो चाहिँ बुझ्नु पर्यो। ए र बी को अन्त कहीँ पनि फरक नहेर्ने। फेरि एकचोटि फेरि हेर, क्लोरोफिल ए र बी छुट्याउने कारण के रहेछ, यसमा कोर एलिमेन्ट्स के छ, म्याग्नेसियम भनेको कोर भनेको सेन्टरमा रहेछ, कोर एलिमेन्ट्स भनेको रहेछ म्याग्नेसियम, पेरिफेरल एलिमेन्ट्स के छ नाइट्रोजन रहेछ। यो नाइट्रोजनले कार्बनसँग मिलाएर यसरी एउटा कम्पाउन्ड बनाएको छ, एउटा के अरे साइकल रिङ बनाएको छ, त्यो रिङको नाम चाहिँ पाइरोल रिङ रहेछ। यो पाइरोल रिङको नम्बर चाहिँ कतिवटा रहेछ भन्दा 4वटा रहेछ। त्यो 4वटा मध्ये कुन पाइरोल रिङमा फरक पर्छ, ए र बी भन्ने कुरा सोध्यो भने ए र बी को फर्मुला डिफरेन्स चाहिँ यति नै हो, सबैमा सेम हुन्छ, कार्बन हाइड्रोजन अक्सिजन नाइट्रोजन नै हुन्छ। फरक कहाँ हो, यो आर भन्ने ठाउँ मात्रै फरक हो। यो आर भनेको यो 1 नम्बर 2 नम्बर 3 नम्बर कार्बन भयो। यो लोकेसन हेऱ्यो भने सेकेन्ड पाइरोल रिङको थर्ड कार्बनमा भनेर लेख्नुपर्छ। यहाँ के छ भन्ने कुरा डिपेन्ड गर्छ, क्लोरोफिल ए बी हो। तर यहाँ मात्रै फरक भयो, CH3 भयो भने ए हो, CHO भने क्लोरोफिल बी हो, भनेको कार्बन दुवैमा सेम हुने भयो, यस नाइट्रोजन दुवैमा सेम हुने भयो, केही फरक परेन। सेकेन्ड पाइरोलको थर्ड कार्बनमा यदि CH3 छ भने त क्लोरोफिल ए हो, CH छ भने त क्लोरोफिल बी हो, राइट। यस क्लोरोफिल बी हो। क्लोरोफिल बी हुनको लागि CHO हुनु पर्यो अल्डिहाइड, ए भनेको CH3 हुनु पर्यो, ए भनेको CH3 भनेको मिथाइलिन ग्रुप, बी भनेको CHO अल्डिहाइड ग्रुप। रिलेटिभली हेऱ्यो भने यसमा हाइड्रोजन 2टा बढी छ, यसमा अक्सिजन 2टा बढी, एउटा बढी छ अक्सिजन, यसमा हाइड्रोजन त कम छ, 2टा कम छ। यो चाहिँ मेन डिफरेन्स भयो। CH र CHO कहाँ रहेछ थाहा पाइयो। अब यदि हामीले CHO यहाँ लेख्यो भने, यहाँ CH लेख्यो भने यो 72 लेख्नु पर्यो, मतलब 5 लेख्नु पर्यो, यो 70 लेख्नु पर्यो, यो 6 लेख्नु पर्यो, ए र बी बन्यो। यति हो। फर्मुला याद गरिनु हुन्छ। यो हेडमा डिपेन्ड गर्छ, टेलमा होइन। टेलमा लामो 19वटा कार्बनहरू छ। अब यो पनि तिमीले या त फर्मुला घोक्नु पर्यो, अरू उपाय छैन हामीसँग। बनाउने यसरी रहेछ। यो म्याग्नेसियम एलिमेन्ट्स निकालेर आइरन राखिदियो भने यसको कलर चाहिँ ग्रिन हुँदैन। र अर्को तिमीले बुझ्नुपर्ने कुरा के हो, केही बुझ्न सक्दैनन्, यो चाहिँ तिमीले कपी गर्न सक्छौ। क्लोरोफिल कन्टेन मिथाइलिन ग्रुप एन्ड क्लोरोफिल बी कन्टेन अल्डिहाइड ग्रुप, ए थर्ड कार्बन अफ सेकेन्ड पाइरोल भनेर लेख्यो भने तिम्रो आन्सर आयो। अब यहाँ अर्को क्वेसन सोधिन्छ, क्लोरोफिल इज ग्रिन ड्यू टु भनेर सोध्यो भने आन्सर के हुन्छ। यदि यो म्याग्नेसियम भएको ठाउँमा मैले क्लोरोफिल हटाइदिएँ, यो म्याग्नेसियम भएको ठाउँमा यदि मैले म्याग्नेसियम हटाएर, यो म्याग्नेसियम छ नि, म्याग्नेसियम हटाएर यदि मैले कुनै अरू एलिमेन्ट चाहेको कलर कस्तो हुन्थ्यो है, अरू एलिमेन्ट चाहेको कलर कस्तो हुन्थ्यो। यो म्याग्नेसियम त आइरन राखेको भए रेड हुन्थ्यो, कपर राखेको ब्लू हुन्थ्यो। सो क्लोरोफिल इज ग्रिन ड्यू टु भनेर सोधिन्छ है, क्लोरोफिल इज ग्रिन ड्यू टु भनेर सोधिन्छ। अब फङ्सन सक्छ, क्लोरोफिल इज ग्रिन भनेर सोधिन्छ। क्लोरोफिल ग्रिन हुने कारण चाहिँ के हो रहेछ भन्दा म्याग्नेसियम हो, है। अनि प्लान्ट ग्रिन हुने कारण चाहिँ के हो भनेर सोध्यो नि, प्लान्ट ग्रिन हुने कारण चाहिँ नाइट्रोजन हो। हामीले नाइट्रोजन दियो भने प्लान्ट हरियो हुन्छ, तर क्लोरोफिल आफै रातो हुने, के अरे हरियो हुने कारण चाहिँ म्याग्नेसियम हो। यो कहिलेकाहीँ क्वेसन सोधिराखेको हुन्छ। ल यु क्यान कपी, फर्मुला लेख या फर्मुला घोक, अरू उपाय छैन। यति हामीले पढ्ने। क्लोरोफिल पढ्यौँ। अब क्लोरोफिलले अब फोटोसिन्थेसिस कहाँ हुन्छ, क्लोरोफिल जहाँ छ त्यही ठाउँमा लाइट रिएक्सन हुन्छ। तर क्लोरोफिल कहाँ हुँदो रहेछ, क्वान्टजममा। क्वान्टजममा कहाँ हुन्छ, क्वान्टजमको ठाउँ हो जहाँ 160वटा क्लोरोफिल हुन्छ, ए हुन्छ। बी चाहिँ कति हुन्छ, जम्मा 70वटा मात्रै हुन्छ। क्लोरोफिल र बी को ठ्याक्कै याद गर्ने कुरा यही नै हो। Plant become green due to, yes, plant become green due to magnesium, and plant become green due to nitrogen, and chlorophyll become green due to magnesium. यो चाहिँ याद गर्ने एकदमै कमन कुरा हो। ल
अब फंक्सन के हो? तीनवटा प्लास्टिड छ, अन्तिममा आयो तीनटा प्लास्टिडको तीनटा फंक्सन। स्टोरेज गर्ने, कार्बोहाइड्रेट, लिपिड, प्रोटिन, यो कसको काम हो? लिपोप्लास्ट। सक्यो, यति हो यसको काम। दोस्रो एट्र्याक्टिभ कलर्स एन्ड डिफ्रेन्ट पार्ट्स अफ प्लान्ट्स क्रोमोप्लास्ट, यसले अल्सो यसले पनि फोटोसिन्थेसिस पनि गर्छ। यो फोटोसिन्थेसिसको पनि गर्छ यसले, हैन? कलर छ भन्दैमा फोटोसिन्थेसिस गर्दैन भन्ने हैन, यसले हेल्प इन फोटोसिन्थेसिस पनि लेख्न सकिन्छ। फोटोसिन्थेसिस गर्दै गर्दैन भन्ने छैन, डिफ्रेन्ट स्पेक्ट्रमको लाइट लिन्छ। तेस्रो के हो? फोटोसिन्थेसिस गर्ने हो, द्याट मिन्स C3 साइकल गर्ने, C4 साइकल गर्ने र क्याम साइकल गर्ने काम कसको गर्छ? यो चाहिँ क्लोरोप्लास्टको। क्लोरोप्लास्टको तीनटै प्लास्टको फरक काम छ। क्लोरोप्लास्ट यो भन्ने अब C2 साइकल पनि गर्छ यसले, यो C2 साइकल भयो। अब जेनेटिक मेटेरियल ट्रान्सफर गर्छ एज प्लास्टिड, एज माइटोकन्ड्रिया भनौँ न, माइटोकन्ड्रिया जस्तै यसले पनि काम गर्छ। ल प्लान्टमा पनि आयुष, मैले जे भनेको छु त्यो फलो गर्ने, बाटो हुने हैन तिमीहरू। मैले जे भनेको छु त्यो फलो गर्ने, मलाई फलो नगर्ने मेरो क्लास नलिने, डिस्कसन नगर्ने। त्यहाँ कुनै पनि क्लोरोफिल ग्रीन हुने कारण मैले म्याग्नेसियम बनाएको छु, प्लान्ट ग्रीन हुने कारण सकियो, यहाँ फर्दर डिस्कसन नगर। मैले जे भने त्यो फलो गर्ने, विश्वास लाग्दैन भने यु क्यान लिभ द माई क्लास। तिमी जान्ने हुने हैन, मैले जे लेखेको छु त्यो बोक्ने। रोजिना अहिले मैले क्लोरोप्लास्टको सेप कस्तो लेखाएको थिएँ, क्लोरोफिलको सेप कस्तो लेखाएको थिएँ? यो बच्चा पनि निद्रामा बसेको छ कि क्या हो? यत्रो लेखेको वहाँ पर बस्छ यो बिरालु त। यो के भने हो? ट्याडपोल जस्तो हुन्छ भनेर पढा हैन यो? ट्याडपोल जस्तो भयो नि त, टाउको यस्तो। ट्याडपोल कस्तो हुन्छ? यस्तो भएर। खै ट्याडपोल पनि बुझ्दैन तिम्रो त यार। ध्यान दिएर सुन्दैन क्या हो? ट्याडपोल कस्तो हुन्छ? टाउको यस्तो हुन्छ, पुच्छर यस्तो हुँदैन नि? टाउको यहाँ छ अनि ट्याडपोल भयो नि त, पुच्छर भयो नि त। आयुषले सोधा छ ब्याक्टेरियम ल्यामेला हो कि क्रोमाटोफोर? के पढ्छ है बिगुबर त? त्यत्रो भनेको हैन हिजो आयुष, मैले के भनेको? ब्याक्टेरियममा के लेखा हुन्छ? किताबले क्रोमाटोफोर लेखा हुन्छ, ब्याक्टेरियममा क्रोमाटोफोर हुँदैन, ल्यामेला हुन्छ भनेर पढाउँछु। आज आएर फेरि त्यही कुरामा डिस्कसन गर्छ। हिजो मैले भनेको थिएँ नि हैन, ब्याक्टेरियममा केमा फोर्सन गर्छ भनेर लेख्दा पनि थिएँ। हिजोको हेरेर पल्टाएर हेरेर त के लेखा छ? ब्याक्टेरियममा फोर्सन कहाँ हुन्छ र? एनीबडी? अरु कसैले बताउ त, ब्याक्टेरियममा फोर्सन कहाँ हुन्छ? ब्याक्टेरियममा फोर्सन ठाउँको नाम के हो? हिजो लेखा थिएँ मैले, ब्याक्टेरियम ल्यामेला, राइट? अनि हिजो जे लेखा थिएँ त्यही फलो गर्ने पुरै नै, यहाँ गरेर नबस्ने। जे भनेको छु त्यो स्ट्रिक्टली फलो गर्ने। तिमीहरू जान्ने होइन भनेपछि मैले भनेको कुरा फलो। ठिक छ? अब हामी माइटोकन्ड्रियामा गयौँ। माइटोकन्ड्रिया के हो? माइटोथ्रेड कन्ड्रिया इज कन्ड्रियन। यो माइटोकन्ड्रिया भनेको नि एज प्लास्टिड नै हो, एज क्लोरोप्लास्ट नै हो। यो क्लोरोप्लास्ट भन्दा के पनि फरक छैन, राइट? दीक्षाले मेरो प्रोनाउन्सिएसन बुझिन भन्छ। यो बिरालुले यत्रो दिन के पढ्यो होला? दीक्षा मेरो प्रोनाउन्सिएसनै बुझेन भन्छ। के बुझ्यो त तिमीले? यत्रो दिन चाहिँ के पढ्यो होला है? पुरै सकिन लागिसक्यो? अब चाहिँ प्रोनाउन्सिएसन बुझेन भन्छ। गजब लाग्छ बा बच्चाहरू पनि। ल माइटोकन्ड्रिया क्लोरोप्लास्ट जस्तै, क्लोरोप्लास्ट भन्दा नि हिजो मैले प्लास्टिडसँग कम्पेयर गराएको थिएँ। प्लास्टिड जस्तै धेरै कुराहरू यसमा मिल्छ है, प्लास्टिडसँगै धेरै कुराहरू मिल्छ, जस्तै जेनेटिक मेटेरियल मिल्छ, धेरै कुराहरू मिल्छ है। धेरै कुरा मिल्नु कारण के भन्दा यसको सेल्फ अटोनोमस ओरिजिन छ हैन। त्यसपछि यो डिएनए भन्दा डिएनए भएको छ, आरएनए भएको छ प्लास्टिडहरुमा, माइटोकन्ड्रियाहरुमा। एकदम राइबोसोम हुन्छ, आफ्नो काम आफै गर्छ। र माइटोकन्ड्रिया भन्ने कस्तो अर्गानिजम भन्दा प्लास्टिडले बनाएको थियो। अब प्लास्टिडलाई हामी क्लोरोप्लास्टमा कम्पेयर गरौँ है त। क्लोरोप्लास्टले बनाएको थियो भने यसले भत्काउने काम गर्छ। सो क्लोरोप्लास्ट चाहिँ के रहेछ? एनाबोलिक अर्गानेल्स थियो भने, माइटोकन्ड्रिया चाहिँ क्याटाबोलिक अर्गानेल्स हो। क्याटाबोलिक अर्गानेल्स भनेको यसले ब्रेकडाउन गर्ने काम गर्छ। म्याक्सिमम क्याटाबोलिक इन्जाइम्स आर फाउन्ड इन माइटोकन्ड्रिया, म्याक्सिमम एनाबोलिक इन्जाइम्स आर फाउन्ड इन क्लोरोप्लास्ट, maximum enzymes are found in ER, maximum hydrolytic enzymes are found in lysine. There are several meanings of enzyme. Enzyme कहाँ पाइन्छ भनेर अब मैले एउटा मात्र डिफाइन गरेँ। क्लोरोप्लास्ट पाइन्छ एनाबोलिक इन्जाइम, जसको मार्कर इन्जाइम के हो?
रुबिसको मार्कर इन्जाइम भनेको रुबिसको जो सबैभन्दा कमन पाइन्छ भनेको थियौँ। अब माइटोकन्ड्रिया पनि त्यस्तै मार्कर हुन्छ। यो मार्कर इन्जाइमको मतलब के भन्दा चिन्ने हो, कुन इन्जाइमले गर्दा कुन अर्गन चिनिन्छ त्यसको लागि चाहिँ हामी मार्कर इन्जाइम हेर्छौँ। क्रेभ साइकल माइटोकन्ड्रियामा हुने भएकोले क्रेभ साइकलमा एउटा सक्सन डिहाइड्रोजनेज भनिन्छ, त्यो चाहिँ यसको के हो मार्कर इन्जाइम हो। आयुष क्लोपासले स्टार स्टोर गर्छ तर त्यसलाई पाइरेनोइड भन्छ हामी। क्लोपासले स्टार स्टोर गर्छ तर स्टार स्टोर गर्नलाई पाइरेनोइड हुन्छ। यो चाहिँ हायर प्लान्ट्समा हुँदैन, यो अल्गीमा मात्रै हुन्छ। होइन भने क्लोपासको काम चाहिँ फोटोसिन्थेसिस मात्रै गर्ने हो, तर हायर लोवर प्लान्ट्समा चाहिँ लिक्विड नभएको हुनाले त्यहाँ चाहिँ पाइरेनोइड हुन्छ। नट नेस्ट टु बी स्पाइगरा मात्रै होइन, अरू धेरैमा हुन्छ। ल अब हामी माइटोकन्ड्रिया देख्न सक्छौँ। इनर्जी हाउस जेनेरेट माइटोकन्ड्रियाको सेलको इनर्जी हाउस हो। माइटोकन्ड्रियाको जेनेरेट डिएनएले आफ्नो सबै क्यारेक्टर क्यारी गर्छ र माइटोकन्ड्रिया आफै दिन्छ, प्लास्टिड जस्तै हो। माइटोकन्ड्रिया हामी पावर हाउस भन्छौँ, एटिपी मिल भन्छौँ, सेलुलर फर्नाइन्स पनि भन्छौँ, धेरै नाम भन्न सक्छौँ। माइटोकन्ड्रिया सुरुमा कोलिकरले डिस्कभर गराएको थियो। कोलिकर फ्लाइट मसल सेलबाट निकालेको थियो, इन्सेक्ट हो, किनभने यसमा मोर इनर्जी चाहिन्छ। जहाँ बढी इनर्जी चाहिन्छ त्यहीँ माइटोकन्ड्रिया को ओरिजिन धेरै हुन्छ। यो क्रिस्चियन बेन्डा भन्नेले यसलाई नाम दिएको थियो माइटोकन्ड्रिया। माइटोकन्ड्रियाको अरू नाम पनि छ, लिपोकोन्ड्रिन भनिन्छ होइन, कन्ड्रोइड्स पनि भन्छ, कन्ड्रोजोम पनि भनिन्छ। दे आर सब नेम्स गिभन टु माइटोकन्ड्रिया। लार्जेस्ट अर्गनाइज एनिमल सेल, प्लान्टमा चाहिँ सेकेन्ड लार्जेस्ट इन प्लान्ट सेल हुन्छ। किन भन्दा सेकेन्ड इन प्लान्ट लेख्यो भने प्लान्टमा यो दोस्रो ठुलो हो, किन प्लान्टमा योभन्दा ठुलो माइटोकन्ड्रिया ठुलो प्लास्टिड हुन्छ। ल यो सेमी एटोनमस हो, किन यसमा सर्कुलर डिएनए हुन्छ। सर्कुलर डिएनए जहिले पनि नेकेड हुन्छ, डबल वाल हुन्छ, सिंगल मेम्ब्रेन होइन, डबल मेम्ब्रेन प्लास्टिड जस्तै। यसमा यो नर्मली सबै सेलमा पाइन्छ, तर म्याच्योर्ड सेल जो आरबिसी छ, नर्मली म्यामलको आरबिसी अरू सबैमा होइन, म्यामलको म्याच्योर आरबिसीमा हुँदैन, क्यान्सर सेलमा पनि हुँदैन, सिफ्टीमा पनि हुँदैन। नर्मली जुन सेलमा न्युक्लियस चाहिँ प्रोग्रेसिभ रूपमा डेभलप भएको हुन्छ अथवा न्युक्लियस चाहिँ नर्मली हुँदैन, तिनीहरूमा चाहिँ यो हुँदैन। वेल डेभलप इन क्याटाबोलिक अर्गनेल्समा एकदमै डेभलप भएको हुन्छ। यसको नम्बर ज्यादै कम पनि हुनसक्छ, मेबी 1, कतिपय अल्गीहरूमा, कतिपय फन्जाइमा इभन 1 हुनसक्छ, इस्टमा पनि 1 हुनसक्छ, क्लोरेडा अल्गी त्यस पनि 1 हुनसक्छ, र मसल सेलहरूमा कहिलेकाहीँ हजारौँ, 30,000, 25,000सम्म हुनसक्छ। सो इट क्यान बी नन एज पावर हाउस अफ सेल or electric furnace or electric house of cell or ATP mill। र यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ माइटोकन्ड्रिया फास्ट ग्रोथ गर्ने भएकोले माइटोकन्ड्रियाले आफ्नो काम एकदमै चाँडै गर्नुपर्ने भएकोले माइटोकन्ड्रियाको लाइफ स्पान चाहिँ ज्यादै कम हुन्छ। माइटोकन्ड्रियाको लाइफ स्पान कति हुन्छ भने कमनली 5 to 7 डेजमा माइटोकन्ड्रिया मर्छ, किन यो प्रोग्राम सेल पनि हो। त्यही भएर एपोटोप्सिसमा पनि यसले सहयोग गर्छ। एपोटोप्सिस भनेको प्रोग्राम सेल हो, क्यान्सर गराउने सेल पनि हो नि, क्यान्सर गराउने सेल अथवा प्रोग्राम, क्यान्सर भन्दा नि प्रोग्राम सेल भनौँ न। एपोटोप्सिसको प्रोग्राम गर्ने सेल, ल यति दिनभित्र तिम्रो काम सकियो भन्ने काम चाहिँ यसले गर्छ, प्रोग्राम सेल। ल हामी अन्तिममा फेरि डिफाइन गरौँ, ल प्रोग्राम सेल भन्छौँ। जस्तै आरबिसी यति दिनभित्र मर्ने, तिमी 60 दिनभित्र मर्ने, 120 दिनभित्र मर्ने। अब माइटोकन्ड्रिया 5 देखि 7 दिनभित्र मर्ने भन्ने यही नै हो। यो चाहिँ याद गर्ने। कमनली सोधिरहेको हुन्छ, यो सोधेको छ माइटोकन्ड्रिया टर्म कसले दियो भनेर सोधेको छ। माइटोकन्ड्रिया के भनिन्छ भन्दा पावर अफ सेल, भेरी कमन वर्ड। एटिपी मिल, यसले एटिपी स्टोर पनि गर्छ, मिल भनेको स्टोर पनि गर्छ, यो हामीले रेस्पिरेसन पढ्दा पनि पढेका थियौँ। स्टोर पनि गर्छ, एटिपी स्टोर गर्ने एउटै स्ट्रक्चर के हो माइटोकन्ड्रिया हो। अन्त एटिपी बनाउन सकिन्छ, क्लोपास पनि एटिपी भन्छ, तर क्लोपासमा एटिपी स्टोर गर्न सकिँदैन। ल अब हामी क्लोपासको जस्तै माइटोकन्ड्रियाको पनि स्ट्रक्चर पढ्नु पर्यो। ल माइटोकन्ड्रियाको स्ट्रक्चरमा हो। माइटोकन्ड्रिया हेऱ्यो भने कस्तो हुँदो रहेछ, क्लोपास जस्तै सेप त क्लोपास जस्तै हुन्छ, तर यहाँ एउटा इम्पोर्टेन्ट के देखिन्छ भन्दा माइटोकन्ड्रियाको आउटर मेम्ब्रेन चाहिँ स्मुथ भए पनि, यो आउटर मेम्ब्रेन हो स्मुथ भए पनि इनर मेम्ब्रेन चाहिँ इनफोल्डेड छ, यसरी भित्र औँला जस्तो निकाल्छ। जब क्लोपासमा के हुन्थ्यो, क्लोपासमा दुवै मेम्ब्रेन भएको हामीले हेरेका थियौँ, दुवै मेम्ब्रेन यस्तै हुन्छ भने जो फिगर पनि मैले बनाएको थिएँ। अब आज चाहिँ यो आउटर मेम्ब्रेन हो, यो आउटर मेम्ब्रेन, यो इनर मेम्ब्रेन हो। इनर मेम्ब्रेन चाहिँ यसरी इनफोल्डिङहरू डेभलप भएको हुन्छ, इनफोल्डिङ फ्री हुँदैन, इनफोल्डिङमा अरू पनि स्ट्रक्चर यसरी टाँसिराखेका हुन्छ। सो वी हेभ टु स्केच आउट द फिगर अफ माइटोकन्ड्रिया। माइटोकन्ड्रिया फिगर यस्तै नै हुन्छ, यो आउटर मेम्ब्रेन हो, यो इनर मेम्ब्रेन हो, बिचको खाली ठाउँलाई हामी म्याट्रिक्स भन्छौँ, अनि म्याट्रिक्सको बाहिरपट्टि, म्याट्रिक्सको बाहिर अथवा मेम्ब्रेनको भित्रपट्टि चाहिँ यो जो छ नि, यो औँला जस्तो, जसलाई हामी क्रिस्टी भन्छौँ, यो क्रिस्टीमा चाहिँ फेरि यसरी बसा हुन्छ। सो फर्स्ट वान इज इन्भलप,
त्यसमा दुईटा मेम्ब्रेन हुन्छ, बिचमा माइटोकन्ड्रियल स्पेस पनि हुन्छ, त्यसलाई हामी इन्टर मेम्ब्रेन स्पेस पनि भन्छौँ। यो आइएमएस भनेको यो हो, आउटर मेम्ब्रेन, इनर मेम्ब्रेन र इन्टर मेम्ब्रेन स्पेस। सबै क्यारेक्टर्सहरू स्ट्रक्चरली माइटोकन्ड्रियाको क्लोरोप्लास्टसँग मिल्छ। अनि अर्को हुन्छ म्याट्रिक्स भनेको, म्याट्रिक्स भनेको खाली ठाउँलाई हामी म्याट्रिक्स भन्छौँ, ग्राउन्ड सब्सटेन्सलाई म्याट्रिक्स भन्छौँ। माइटोकन्ड्रियामा म्याट्रिक्स भन्छौँ भने क्लोरोप्लास्टमा हामी त्यसलाई के भन्छौँ, स्ट्रोमा भनेका थियौँ। अर्को आउँछ अनि क्रिस्टी भनेको यो औँला जस्तो स्ट्रक्चर हो। यो क्रिस्टीभित्र चाहिँ अक्सिजम भनिन्छ, जसलाई हामी F1 F0 कम्प्लेक्स पनि भन्छौँ, जहाँ इलेक्ट्रोन ट्रान्सफर सिस्टम हुन्छ भनेको थियौँ। अक्सिजम यो चाहिँ फङ्सनल पार्ट हो भने क्रिस्टी चाहिँ स्ट्रक्चरल पार्ट हो। अघि हामीले क्लोरोप्लास्टधारी क्रिस्टी जस्तै स्ट्रक्चरल पार्टलाई हामीले के भनेको थियो, थाइरोकाइड भनेको थियौँ। त्यहाँ क्वान्टाजम थियो, यहाँ अक्सम छ। त्यहाँ क्वान्टा भनेको लाइट लिन्थ्यो, यसले अक्सिजन लिन्छ, त्यही भएर अक्सम भयो। सो अक्सम एन्ड क्वान्टाजम आर सिमिलर इन देयर फङ्सन, and Christie and thylakoids are similar that function. Stroma and matrix are similar function. Envelope are both in same case. So धेरै क्यारेक्टर्सहरू क्लोरोप्लास्टसँग मिलिरहेका छ। अब म फिगर बनाउँछु, यो चाहिँ मलाई मैले बनाउने फिगर हो। यो फिगर प्रष्ट छैन, तर म सँगसँगै तिमीहरू पनि फिगर बनाऊ र के अरे माइटोकन्ड्रिया क्लोरोप्लास्टको सेप उस्तै हुँदो रहेछ, यस्तै खालको हुन्छ, उस्तै खालको बनाऊ। अनि इलोङ्गेटेड ओभल हुँदो रहेछ भन्न पाइयो। यो बाहिरको भयो। अब भित्रको मेम्ब्रेन बनाउँदा मैले के ख्याल गर्नुपर्छ, माइटोकन्ड्रियाको भित्रको मेम्ब्रेन एउटै हुँदैन, भित्रको मेम्ब्रेन स्मुथ हुँदैन, यसरी इम्बेडेड भएर बाहिर यसरी औँला जस्तो स्ट्रक्चर निक्लिएर आउँछ। वाट आर दे सोध्ने क्वेसन यो है। यो फिङ्गर लाइक प्रोजेक्सन अफ माइटोकन्ड्रिया इनर मेम्ब्रेन माइटोकन्ड्रिया इज कल्ड, सोध्यो भने आन्सर दिस इज क्रिस्टी भनेको यही नै हो। क्रिस्टी इज कन्सर्न विथ भनेर सोधिन्छ कहिलेकाहीँ, सिस्टर्नी क्रिस्टी, यिनीहरू चाहिँ टर्महरू आइरहेको छ है। सो यु हेभ टु नोटिस। ल हामी माइटोकन्ड्रिया बनाइरहेको छौँ, यसको नम्बर यति नै हुन्छ भन्ने छैन, देयर मे बी 1 2 अर इभन नो पनि हुनसक्छ, क्रिस्टी नहुने पनि हुन्छ, क्रिस्टी नभएको माइटोकन्ड्रिया पनि देखिन्छ। यस्तै स्पर्म्सहरूमा स्टोरेज सेलहरूमा क्रिस्टी हुँदैन है। अब यसमा नाम लेख्नु पऱ्यो मैले, यसको नाम के रहेछ, ओएम भनेको आउटर मेम्ब्रेन, यसको नाम के रहेछ इनर मेम्ब्रेन, आइएम भनेको इनर मेम्ब्रेन, बिचको नाम के हो, बिचको नाम चाहिँ आइएमएस इन्टर मेम्ब्रेन स्पेस लेखिनु भयो, पेरी माइटोकन्ड्रियल स्पेस लेखिनु भयो। यो तीनवटैलाई भन्न पर्यो नि द्याट इज इन्भेलप भन्न पर्यो। इन्भेलप भनेको कभरिङ भयो। इन्भेलप हुनको लागि जहिले पनि 2 हुनुपर्छ है, सिङ्गललाई इन्भेलप भन्न पाइँदैन। अनि यो औँला जस्तो चाहिँ के हो सोध्यो भने दिस इज कल, जो औँला जस्तो स्ट्रक्चर देखिन्छ द्याट्स कल CRISTAE, क्रिस्टी भनेको यो चाहिँ स्ट्रक्चर युनिट हो भन्नु पर्यो। अब यो भित्र नि के देख्न सक्छौँ हामीहरू, यो भित्र नि हामी यहाँ, अब यसमा त देखाइन मैले, यहाँनिर देखाइदिएँ सिधै, सबैमा हुन्छ यो, मैले देखाएको छैन मतलब सबैमा हुँदैन भने होइन। यो चाहिँ केही हजारदेखि लिएर दशौँ हजार इभन 1 लाखसम्म पनि पुग्न सक्छ यो, कतिपय केसमा त 10 लाखसम्म पुग्छ लेखेको छ माइ फ्लाइट मार्सलमा। यो हरेको नाम के हो, एउटाको नाम के हो, OXYSOME, अक्सिजम इज कल फङ्सनल युनिट। अब मैले एउटा मात्रै अक्सिजम बनाएँ भने, म्याग्निफाई गरेर बनाएँ भने अक्सिजम यस्तो खालको हुन्छ, अलिकति तल तान्नु, ठुलो अग्लो चाहिँ हुँदैन, हो चाहिँ हुन्छ। यो म एउटा फिगर बनाउँछु, त्यो फिगरबाट चिन्ने कोसिस गर। यसको पार्टहरू के रहेछ, सानो हुन्छ यसरी, यसै टाउको ठुलो हुन्छ, ऱ्याकेट हुन्छ नि ब्याडमिन्टनको ऱ्याकेट जस्तै, त्यस्तै नै हुन्छ। यो हो, यसलाई हामी अक्सिजम, पुरैको नाम के रहेछ, यो अक्सिजम हो, यसको नाम OXYSOME भन्छौँ। यसमा यो हेड हो, यो बेस हो, याद गर्ने। यसलाई चाहिँ हामी BASE बेस भन्छौँ, यसलाई हामी HEAD हेड भन्छौँ, यसलाई हामी STALK स्टक पनि भन्छौँ। अब यहाँनिर हामीले लेख्नुपर्ने कुरा के हो, यो हेडलाई हामी F0 के अरे F1 भन्छौँ, बेसलाई हामी F0 भन्छौँ, सो अल्सो नोन एज F0 F1 अथवा F1 F0 पार्टिकल नि भन्छौँ, यसको नाम पनि भयो। त्यसै अर्को काम के हो, यो इलेक्ट्रोन ट्रान्सफर गर्ने भएको इलेक्ट्रोन ट्रान्सफर पार्टिकल नि भन्छौँ, ETP भनेको इलेक्ट्रोन ट्रान्सफर पार्टिकल भनेको पनि हो। अब यहाँ तिमीले बुझ्नुपर्ने कुरा के हो, यो F1 भन्ने छ, यो F1 मा चाहिँ के हुन्छ, एटिपेज भन्ने इन्जाइम हुन्छ, जसको काम के हो, एटिपी निकाल्ने हो। एटिपेज इन्जाइम कहाँ पाइन्छ, सोध्यो F0 F1 मा हुन्छ। F0 मा के हुन्छ भन्दा यसमा चाहिँ क्यारियर हुन्छ, रेस्पिरेसन पढेको सम्झा छ भने क्यारियर हुन्छ। क्यारियर भनेको को इन्जाइमहरू हुन्छ, हो यसले के गर्छ, इलेक्ट्रोन ट्रान्सफर सिस्टममा सहयोग गर्छ। ETS भनेको इलेक्ट्रोन ट्रान्सफर सिस्टममा काम गर्छ, यो चाहिँ याद गर्नु पर्यो। SU भनेको स्ट्रक्चर युनिट, FU भनेको फङ्सन युनिट। मुदिता S भनेको स्ट्रक्चर, F भनेको फङ्सन।
अन्तिम पार्ट बाँकी रह्यो यो खाली ठाउँ मैले लेखेको छैन खाली ठाउँमा लेख्छु यो खाली जति पनि ठाउँ छ नि यो खाली ठाउँलाई के भन्ने हो यहाँ चाहिँ म्याक्सिमम इन्जाइम हुन्छ म्याक्सिमम क्याटाबोलिक इन्जाइम हुन्छ यसलाई हामी म्याट्रिक्स भन्छौं अब यहाँ लेख्नु पर्यो यसमा के लेख्नु पर्यो दिस इज कल्ड म्याट्रिक्स यो हो म्याट्रिक्स म्याट्रिक्समा लगभग 70% सेलको 70% इन्जाइमहरु म्याट्रिक्समा हुन्छ क्रेब्स साइकलमा हुन्छ यो 70% चाहिँ इन्जाइम लेख्या है यो म्याट्रिक्स भनेको सेलमा भएको सबैभन्दा बढी इन्जाइम सेलमा टोटल नम्बर अफ इन्जाइमको हिसाबले हेर्यो भने सबैभन्दा बढी नम्बर अफ इन्जाइम चाहिँ लाइसोसोममा पाइन्छ सबैभन्दा बढी अमाउन्ट अफ इन्जाइम चाहिँ माइटोकन्ड्रियाको म्याट्रिक्समा पाइन्छ म्याट्रिक्समा एउटा स्पेशल इन्जाइम पाइँदैन जुन इन्जाइम माइटोकन्ड्रियाको मार्कर इन्जाइम हो सक्यो एकचोटि फेरि यसमा हेर माइटोकन्ड्रिया यो अक्सिजममा आयो हामीले पढ्ने यही हो यो फिगर हो यो फिगरलाई मैले मेट्दै यही फिगर हामीले पढ्ने यो देख्न सक्छौ नि यो आउटर मेम्ब्रेन भयो यो इनर मेम्ब्रेनमा जे फिगर छ त्यही फिगर हो यहाँ यो आउटर मेम्ब्रेन भयो यो इनर मेम्ब्रेन भयो क्रिस्टी भयो हैन यो आउटर मेम्ब्रेन इनर मेम्ब्रेन अनि क्रिस्टीमा यो आउँला छ यसलाई हामी अक्सिजम भन्यो अक्सिजम कस्तो हुन्छ यसरी यो टाउको भनेको चाहिँ के हो F1 हो टाउको भनेको F1 हो बेस भनेको F नट हो F नटमा इलेक्ट्रोन ट्रान्सफर हुन्छ प्रोटोन ट्रान्सफर चेन हुन्छ जसले एटीपी हैन वाटर निकाल्ने काम गर्छ अनि टाउकोमा एटीपेज भन्ने इन्जाइम हुन्छ त्यसलाई हामी आजकल एटीपेज भन्ने इन्जाइम हो जसलाई हामी आजकल कहिलेकाहीँ एटीपी सिन्थेटेज पनि लेख्छौं यो टाउकोले चाहिँ के गर्छ एटीपी सिन्थेस गर्छ सोच कहिलेकाहीँ एटीपेज इन्जाइम कहाँ पाइन्छ सोध्दा नि एटीपी सिन्थेस कहाँ हुन्छ सोध्दा नि F1 मा भनेर जानुपर्छ यहाँ अक्सिजम हेर्न सक्छौ फेरि यसमा के रे यदि आइको पोइन्ट्स फुटेको छ भने यो लेख्न सक्छौ इफ यु नीड दुईटा पार्ट देखिन्छ एन्भलप एन्ड म्याट्रिक्स एन्भलपमा दुईटा मेम्ब्रेन हुन्छ आउटर र इनर आउटर मेम्ब्रेन इनर मेम्ब्रेन दुवै स्ट्रक्चरली फंक्सनली फरक हुन्छ र बीचमा चाहिँ पेरिमेट्रिक स्पेस जसलाई हामी इन्टर मेम्ब्रेन स्पेस भनेका थियौं इनर मेम्ब्रेनमा चाहिँ फिंगर लाइक प्रोजेक्सन हुन्छ जसलाई हामी क्रिस्टी भनेका छौं क्रिस्टी भनेको के हो रे स्ट्रक्चर युनिट पनि हो क्रिस्टीमा के हुन्छ अक्सिजम हुन्छ जसलाई हामी F1 F0 पार्टिकल भन्छौं यो चाहिँ के हो रे फंक्सनल युनिट हो यसले के गर्छ भन्दा इलेक्ट्रोन ट्रान्सफर सिस्टम गर्छ र एटीपी बनाउने काम पनि गर्छ एटीएस र O2 फाल्ने काम CO2 फाल्ने काम पनि गर्छ स्टेप डी र स्टेप बी को काम गर्छ म्याट्रिक्स भनेको ग्राउन्ड सब्स्टेन्स हो जो फिल्ड विथ मेटाबोलाइट्स मिनरल्सहरु कोफॅक्टर डीएनए सबै यसमै हुन्छ नेकेड डीएनए प्लास्टिडमा जस्तै हुन्छ 7 राइबोसोम हुन्छ आरएनएहरु हुन्छ र यसमा 70% इन्जाइमहरु हुन्छ जो चाहिँ क्याटाबोलिक इन्जाइम हो सेलमा सबैभन्दा बढी इन्जाइम पाइने भनेकै म्याट्रिक्स हो म्याट्रिक्समा नपाइने एउटा इन्जाइम चाहिँ माइटोकन्ड्रियाको म्याट्रिक्समा नपाइने एउटा इन्जाइम के हो सक्सिनेट डिहाइड्रोजिनेज सक्सिनेट डिहाइड्रोजिनेज भनेको यो भनेको के हो क्रेब्स साइकलको स्टेप नम्बर 8 मा युज हुने यो चाहिँ मार्कर इन्जाइम हो मार्कर इन्जाइम यो कहाँ पाइदैन सोध्यो भने यो मार्कर इन्जाइम चाहिँ मेम्ब्रेनमा पाइन्छ म्याट्रिक्समा पाइदैन यो चाहिँ नट भनेर लेख्नु पर्यो यो बाहेक एक्सेप्ट भनेर लेख्नु पर्यो सबै इन्जाइम पाइन्छ तर इन्जाइम कहाँ पाइन्छ मेम्ब्रेन बाउन्डेड पनि हो यो मार्कर भनेको अन्त कहीँ नपाइने माइटोकन्ड्रियाको मेम्ब्रेनमा मात्रै पाइने इन्जाइम हो यो म्याट्रिक्समा यत्रो चीज हुन्छ केले बनाएको हुन्छ भनेर सोचे मोदिता कस्तो बच्चा हो भनेर लेखिरहेको छ त यो सबै चीजले बनाएको हुन्छ भनेर फेरि के सोध्या हो मोदिताले के सोचे के सोचे भाइ केटी त म्याट्रिक्स भनेको ग्राउन्ड सब्स्टेन्स यो सबै दुनिया चीजले बनाएको छ इन्जाइम हुन्छ प्रोटिन हुन्छ डीएनए हुन्छ राइबोसोम हुन्छ आरएनए हुन्छ के सोध्या हो मोदिता सोधेको के हो तिमीले आज सोध्ने मोडमा छ कि क्या हो यो केटी सोध्न पाइन्छ तर लेखिसकेपछि फेरि सोध्नु पर्दैन नि मोदिता के सोध्या हो तिमीले ए पढाउनु भन्दा पहिला त्यो त पढाउनु भन्दा पहिला त पहिला सुन नि त नि मेरो कुरा ध्यान दिएर सुन मैले बोल्नै नपाइकन सोध्ने हैन नि त सकियो भनेपछि सर त्यो आएन भने बल्ल अन्तिममा सोध्ने हो के तिम्रो बीचमै नसोध सुरुमा नि नसोध ल अब सकियो म भन्छु नि त्यसपछि आएन भने बल्ल भन्ने हो के अब पाउनै पाएको छैन पहिले सोधेसी तिम्रो क्वेसनको आन्सर दिएन भने सरले आन्सर दिएन भन्छ दियो भने लेख्छौ के तिमीहरू आशिष कुन मेम्ब्रेनमा पाउँछ ओइ आशिष मैले तिमीलाई पढाएको हैन सक्सिनेट डिहाइड्रोजिनेज कहाँ पाइन्छ भनेर क्रेब्स साइकल स्टेप नम्बर 8 मा कहाँ पाइन्छ त्यहीबाट पत्ता लगाऊ कोफ्याक्टर्सहरु सबै आइयोस् कोफ्याक्टर्सहरु मिनरल्सहरु हामी यहाँ पढ्दैनौं कोफ्याक्टर्सहरु मिनरल्सहरु यहाँ हामी पढ्दैनौं यहाँ फंक्सनल पार्ट हेर्ने हैन
हामी स्ट्रक्चर पार्ट मात्रै हेर्दैछौँ, स्ट्रक्चर मात्रै हेर्दै, साइटोलोजीमा हामी फङ्सन हेर्दैनौँ। सर रेस्पेस भन्ने के हो भने म पढाउँछु त, इटिएस भनेर यहाँ पढाउँदैन नि, फङ्सन पार्ट त त्यहीँ गएर पढ्ने हो, जसले रेस्पेस पढाउँछ त्यसैले बताइदिया हुन्छ यसको बारेमा। यो जहिले पनि म्याट्रिक्सको नजिक कुन मेम्ब्रेन हुन्छ भने कि किन नबुझा तिमीहरू, म्याट्रिक्सको नजिक कुन मेम्ब्रेन हुन्छ? क्वेसन सोधेको छौ तर तिमीहरू ऱ्यान्डमाइज क्वेसन सोध्यौ कि ट्र्याकमा आउने क्वेसन सोधेन। जे भनेको छ हामी स्ट्रक्चर हेर्छौँ, फङ्सनको पार्ट चाहिँ फङ्सन कसरी गर्छ हामी हेर्दैनौँ सेल भ्याल्युजमा। अब इटिएस तिमीलाई रेस्पेसन पढाउने सरले पढाइदिइसक्नु भएको हुन्छ, इलेक्ट्रोन ट्रान्समिसन भनेको के हो, अक्सिडिक अक्सन भनेको के हो भनेर रेस्पेसन पढाउँदा पढि पनि सकेको छ। ल यो चाहिँ याद गर्नु पर्यो कमन कुरा। माइटोकन्ड्रिया त यति नै हो स्ट्रक्चर। माइटोकन्ड्रियाको फङ्सन फेरि एउटै हो होइन, मेन फङ्सन त रेस्पेसन हो। हुन त यसले फोटो रेस्पेसन नै गर्छ, यसले जेनेटिक क्यारी पनि गर्छ, लिपिडहरू पनि स्टोर गर्छ, कार्बोहाइड्रेट पनि बनाउँछ, दुनियाँ चिज हुनसक्छ, तर यसको मेन काम चाहिँ यही हो। प्रोटोन च्यानल भनेको अब पढ्यो त ठिकै हो, तर तिम्रो प्लस टूमा सिलेबस छैन। तर प्रोटोन च्यानल चाहिँ लेखिरहनु। प्रोटोन च्यानलको केमियोस्मोटिक मोडल अफ रेस्पिरेसन हो। यहाँ इटिएस आउँदाखेरि अलिकति सरले भन्नुहुन्थ्यो केमियोस्मोटिक मोडल भनेर, यो चाहिँ लेटेस्ट मोडल हो तर प्लस टूमा यो छैन। ल ठिक छ, ल यो त फेरि एकचोटि यो के रहेछ, F1 हो, यो F0 हो, दुईटा हो नि। यो प्रोटोन चाहिँ कहाँ हुन्छ, प्रोटोन ग्रेडियन्टले इलेक्ट्रोनबाट एटिपी निकाल्ने भन्न खोजेको कि वास्तवमा यो प्रोटोनको डम्पिङ भएर एटिपी आउँछ भन्ने थ्योरी चाहिँ केमियोस्मोटिक मोडल हो के। यो कसको पुरै नाम के हो, यसको नाम के हो, F1 भयो, यसको नाम F0 हो। अनि माइटोकन्ड्रियाको इनर मेममा क्रिस्टी हुन्छ, क्रिस्टीमा अक्सम हुन्छ, अक्सममा तीनटा पार्ट हुन्छ, अहिले लेखाकै कुरा हो। अनि एउटा हेड हुन्छ F1 भन्छौँ हामी, अर्को बेस हुन्छ, बिचमा स्टक पनि हुन्छ। यो बेसको खासै के अरे स्टकको खासै ठुलो काम छैन फर रेस्पिरेसन, तर यो F1 मा चाहिँ के हुन्छ, एटिपेज एन्जाइम हुन्छ जसले एटिपी सिन्थेसिस गर्छ भने यो F0 मा चाहिँ के हुन्छ, यसमा क्यारियर हुन्छ, इलेक्ट्रोन ट्रान्सफर गर्ने पार्टिकल हो यो, यसले चाहिँ इटिएस गर्छ होइन, इलेक्ट्रोन ट्रान्सफर सिस्टम गर्छ र यसले प्रोटोन च्यानल पनि डेभलप गर्छ टु प्रोड्युस वाटर। यहाँबाट एटिपी निक्ल्यो भने इलेक्ट्रोन ट्रान्सफर सिस्टमबाट वाटर निक्लिने काम पनि गर्छ। त्यही भएर अक्सिडेटिभ फस्फोरासमा के निक्लिन्छ भने एटिपी र वाटर भनेको थियौँ हामीले, यदि तिमी कसैलाई याद छ भने, रेस्पिरेसन पढेको थियो भने। ठिक छ, ल यही हो। ओल्ड र न्यू कन्सेप्ट ठिक हो। पुरानो कन्सेप्ट प्लस टूमा चाहिँ इलेक्ट्रोनले एटिपी निकाल्छ भन्छ, इलेक्ट्रोन ट्रान्सफर सिस्टमले एटिपी निकाल्छ भन्छ। अब चाहिँ प्रोटोन ट्रान्सफर सिस्टमले, प्रोटोन पम्पिङ सिस्टमले एटिपी निकाल्छ भन्छ हो, पुरानो र नयाँ मोडल हो। ठिक छ, ल अब फङ्सन के हो, अब यसले एरोबिक रेस्पिरेसन हो। माइटोकन्ड्रिया छैन भने एरोबिक रेस्पिरेसन हुँदैन, तर यदि माइटोकन्ड्रिया छैन भने एरोबिक रेस्पिरेसन छ सोध्यो भने त्यो चाहिँ ब्याक्टेरिया मात्रै सम्भव छ, द्याट इज कल्ड मेजम। सो मेजम इज नन एज ब्याक्टेरियल माइटोकन्ड्रिया। यसमा डिएनए भएको हुनाले यसले जेनेटिक मेटेरियल क्यारी गरिहाल्छ। साइटोप्लाज्मिक इनहेरिटेन्स भन्छौँ म्याटर्नल, किन माइटोकन्ड्रिया आमाबाट मात्रै आउने हो, बाउबाट आउँदैन। फुड ट्रेसमेन्टको C2 साइकल हो। C2 साइकलमा चाहिँ नट ओन्ली माइटोकन्ड्रिया, यसमा क्लोरोप्लास्ट पनि इम्पोर्टेन्ट छ, अनि पेरोक्सिम पनि इम्पोर्टेन्ट छ, र माइटोकन्ड्रिया तीनटै अर्गेनल्स युज गरेर C2 साइकल हुन्छ भनेको थियौँ। यसले प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ। जहाँ जहाँ डिएनए छ नि, जब डिएनए छ, आरएनए छ, राइबोसोम छ, त्यसले प्रोटिन नबनाउने, लिपिड नबनाउने भन्ने कुरै आउँदैन। यसले अर्को एउटा काम के गर्छ, यसमा डिएनए भएको हुनाले फेरि अगेन एपोटोप्सिस भन्छौँ। एपोटोप्सिस भनेको चाहिँ के हो, सेलहरू डिजेनेरेट भएर नयाँ सेललाई इनिसिएट गर्ने हो क्या। एपोटोप्सिस भनेको प्रोग्राम सेल हो। एपोटोप्सिस भनेको के रहेछ, PROGRAMMED, प्रोग्राम्ड हो, प्रोग्राम सेल। अब तिमी यति घन्टापछि मर, त्यसपछि मरेपछि के भयो, एट्रोपी भनेको मर्ने भने हो। मरेपछि नयाँ सेल चाहिँ रिजेनेरेट गर्यो भने त्यो क्यान्सर हुन्छ। सो मेबी माइटोकन्ड्रियाले क्यान्सर इनिसिएट गर्छ कि भनिन्छ, तर थ्योरिटिकली हामी जति भन्न सकिरहेको छ नि, माइटोकन्ड्रियाले कसरी क्यान्सर डेभलप गर्छ भने थाहा छैन। कुनै एउटा सेललाई मार्न पर्यो भने माइटोकन्ड्रियाले मार्छ, तर यो सेल मरेपछि अर्को सराउन्डिङ सेल चाहिँ एक्सेसिभ रूपमा ग्रोथ भइदियो भने चाहिँ द्याट इज मेबी क्यान्सर भन्न खोजा चाहिँ हो। तर यो मरेको सेलको कारणले क्यान्सरै हुन्छ भनेर भन्न सकिन्न, तर वी क्यान से देयर इज एपोटोप्सिस। एपोटोप्सिस इज प्रोग्राम सेल डेथ, तिमी यति घन्टाभित्र मर भन्ने चाहिँ हो। तर एपोटोप्सिसमा चाहिँ साइन्टिस्टहरूले माइटोकन्ड्रियाले नै सहयोग गर्छ। माइटोकन्ड्रियाले किन एपोटोप्सिस गर्छ भनेर सोद्धाखेरि चाहिँ माइटोकन्ड्रियामा इनर्जी छ नि त, सेल डिभिजन गर्न इनर्जी चाहिन्छ, त्यो इनर्जी माइटोकन्ड्रियाले दिएपछि सेल चाहिँ, किन क्यान्सर भनेको एग्रेसिभ माइटोसिस हो, एकदमै फास्ट हो, क्यान्सरमा एकदमै फास्ट। यो भनेको अनकन्ट्रोल माइटोसिस हो क्या।
अनकन्ट्रोल माइटोसिस हो। अनकन्ट्रोल माइटोसिस भनेको माइटोसिस कन्ट्रोल भएन भने हो। माइटोसिस कन्ट्रोल भएन भने अनकन्ट्रोल हुँदाखेरि त के हुनु पर्यो, इनर्जी पर्याप्त आउनु पर्यो। इनर्जी कसले दिन्छ, माइटोकन्ड्रियाले। अटोप्सी भनेको अर्कै हो। अटोप्सी भनेको कुनै पार्ट काटेर कल्चर गर्ने भने अटोप्सी। आयुष यत्रो अक्षर देखाएको छ नि त तिमीले। अटोप्सी भनेको के, अटोप्सी भनेको के हो? अटोप्सी उसमा आउँछ नि जियोलोजीमा। अटोप्सी गरेको कल्चर के अरे, अटोप्सी गरेको रिजल्ट नेगेटिभ आयो भन्छ नि। अर्चना यो फोटो रेस्पिरेसन मैले पनि बिर्सिसकेँ, तिम्रो आफै पढ। कतिचोटि पढाउने हो तिमीलाई? मैले फोटो रेस्पिरेसन पढाएको हो। फोटो रेस्पिरेसन पढाएको अर्चनाले सोधेछ। अर्चना विश्वकर्मले 3 नम्बरको भनिदिनु न भने छ। यो फोटो रेस्पिरेसन पढेको, अनि पढेको फेरि के सोधिरा त तिमीले? एकचोटि पढेको कुरा फेरि यहाँ आएर सोध्ने हैन नि त। यहाँ त बस फोटो रेस्पिरेसन हुन्छ मात्रै भनिदिन्छु, सक्यो। बाँकी काम त आफैले पढ्ने हो। सबै कुरा रिपिट गरेर हुँदैन नि। यहाँ यो त मैले पढाएको छु नि, सिटी साइकल किन हुन्छ, रोक्ने कसरी, त्यत्रो मैले पढाएको छु। फेरि यहाँ आएर सोध्छ। यिनीहरू त के हो के रेगुलर क्लास लिएकै छैन एउटा कुरा। दोस्रो कुरा ध्यान दिएर सुनेको छैन। क्लोरेलाको क्लोपासको सेप कुन? क्लोरे जति पनि क्लोपास छ नि, जति पनि अल्गीको क्वेसनहरु छ नि, सबै अल्गीमै डिल गर्ने है। अल्गी क्वेसन अल्गीमै डिल गर्ने है। सबै कुरा अल्गी, सबै कुरा यहाँ पढाएर साध्य हुन्न। मैले अल्गीमा स्पेशल सेपहरु 6 वटा सेपहरु बनाएको थिएँ। त्यो मध्ये कुनै एउटा सेपमा पर्छ स्पाइरोगारा, कुनै एउटा सेपमा पर्छ क्लोरेला। सबै हामी अल्गीमा स्पेशल केसमा पढ्छौं के। ल ठीक छ। अब हामी अर्को स्टक्समा आयौं, इन्डोप्लाज्म रेटिकुलम। अब इन्डोप्लाज्म अहिले हामीले माइटोकन्ड्रिया र प्लास्टिड चाहिँ उस्तै छ भनेका थियौं भने, धेरै क्यारेक्टर मिलेको थियो भनेका थियौं भने, अब आज हामी इन्डोप्लाज्म रेटिकुलम र गोल्गी बडिज उस्तै छ भन्छौं। दुवै उस्तै हुन्छ। नाइ टु द पोइन्ट्स। तिम्रो अलिकति बाहिर गइरहेछ है क्वेसनहरु, तिम्रो बाहिर आउट अफ ट्र्याक गइरहेछ। मैले अहिले सम्म छैन। आउट अफ ट्र्याक क्वेसनको डिल गर्ने चाहिँ कहिले हो? जब तिमी मैले पढाउने भन्दा आउट अफ ट्र्याकको क्वेसन सोध्छौ नि, त्यसलाई डिल गर्ने ठाउँ कहाँ हो? जस्तै तिमीले मैले अहिले साइकोलोजी पढाइरहेको छु, तिमी फिजियोलोजीबाट क्वेसन सोधिरहेछ, जेनेटिक्सबाट क्वेसन सोधिरहेछ, यसको डिल गर्ने ठाउँ कहाँ हो? स्टुडेन्टको क्वेसन त आन्सर दिन पर्यो, तर डिल गर्ने ठाउँ कहाँ हो? जस्तै अब मैले रेस्पिरेसन पढाएको छु, तिमीले फिजियोलोजी क्वेसन सोधिरहेछ हो, त्यही क्वेसन डिल गर्ने ठाउँ चाहिँ क्वाड हो, राइट? त्यसैको लागि क्वाड सुरु गर्ने हो, यहाँ होइन। यो यस्तो क्वेसनको डिस्कसन चाहिँ हामी क्वाडमा गएर गर्छौँ। त्यहाँ चाहिँ तिम्रो हरेक क्वेसनको आन्सर आउँछ। अब यहाँ तिमी म सेल पढाउँछु, सर सिटु साइकल भनेको के हो भनेर सोध्न थाल्यो भने त मैले कसरी पढाउने, राइट? ल अब मैले के भने अहिलेसम्म के भने माइटोकन्ड्रिया र प्लास्टिडको ओरिजिन चाहिँ आफै आउँछ, यो कसैले दिने होइन, यो चाहिँ न्युक्लियसले कन्ट्रोल गर्दैन भनेर मैले भनेको थिएँ, राइट? अब बाँकी रहेको यो दुईटा अर्गेनेल्स बाहेक बाँकी सबै अर्गेनेल्स चाहिँ कसले दिने हो? न्युक्लियसले दिने हो। न्युक्लियसले दिने हो। न्युक्लियसले दिने पहिलो अर्गेनेल्स कुन हो? ER। ERले दिने दोस्रो अर्गेनेल्स के हो? गोल्गी बडिज। अब यो दुवैले दिने चाहिँ अरु अर्गेनेल्स हो। यो अदर अर्गेनेल कहाँबाट आउँछ भनेर सोध्दा आन्सर आइस। अदर अर्गेनेल कहाँबाट आउँछ भने कमली गोल्गी बडिज आउँछ, तर सहयोग चाहिँ ERले पनि गर्छ के। सजिलो भयो यस। भनेको अब हामीले के पढ्न पर्यो? न्युक्लियसको नजिक हुने अर्गेनेल्स नाम के रहेछ? इन्डोप्लाज्म रेटिकुलम। क्लियर छ वर्ड? इन्डोप्लाज्म भनेको इन्डो भनेको भित्र, प्लाज्म भनेको साइटोप्लाज्म, प्रोटोप्लाज्म, रेटिकुलम इज नेटवर्क भनेको यो सेलमा भित्र बसेर सेललाई के गर्ने? सेलमा के गर्ने? यसलाई स्ट्रेन्थ दिने के, सेलको सेप मेन्टेन गर्ने। बिचमा न्युक्लियस छ, क्लोपास यहाँ राख्ने, माइटोकन्ड्रिया यहाँ राख्ने, गोल्गी बडिज यहाँ राख्ने भनेर डिसाइड गर्ने नै को हो यो इन्डोप्लाज्म। तर इन्डोप्लाज्मको हामी वर्किङ बेन्च अफ सेल पनि भन्छौँ है, वर्किङ बेन्च अफ सेल पनि भन्छौँ। यो इमिडिएटली न्युक्लियसबाट आउँछ र इन्डोप्लाज्मिक पनि पोलिमर्फिक हुन्छ। गोल्गी बडिज र इन्डोप्लाज्मिक मेम्ब्रेनको नेचर चाहिँ एक्ज्याक्टली सेम नै हुन्छ। आज हामी इन्डोप्लाज्म पढ्छौँ, भोलि गोल्गी बडिजमा जाँदाखेरि फेरि हामी इन्डोप्लाज्मको पनि फेरि रिपिट गर्छौँ। तर याद गर्ने कुरा, इन्डोप्लाज्मिक रेटिकुलममा गोल्गी बडिजले धेरै कुरा चाहिँ सँगै काम गरे हुन्छ। कतिपय काममा कोअर्डिनेटेड पाथवे हुन्छ, यसरी नै गर्छ भन्न सकिन्न। कतिपय काम दुवैले काम गरे हुन्छ। जस्तै ग्लाइकोसाइलेसन कसले गर्छ भन्छ, दुवै हुन्छ। प्रोटिन प्याकेजिङ कसले गर्छ? आन्सर मे बी बोथ, तर बेटर आन्सर गोल्गी बडिज। तर प्रोटिन प्याकेजिङ कसले गर्छ सधैँ नै गोल्गी बडिज आयो हैन। वर्किङ बेन्च कुन हो? इन्डोप्लाज्म। है प्रोटिन सिन्थेसिस कसले गर्छ? अगेन इन्डोप्लाज्मले हो, इन्डोप्लाज्म रेटिकुलमले हो। तर इन्डोप्लाज्म रेटिकुलम प्रोटिन सिन्थेसिस गर्ने क्षमता छैन जबसम्म उसमा राइबोसोम हुँदैन। खाली फरक के हो? इन्डोप्लाज्म न्युक्लियस बिना काम गर्दैन,
प्लास्टिड र माइटोकन्ड्रिया चाहिँ न्युक्लियस बिना पनि काम गर्न सक्छ। केही समयसम्म प्लास्टिडलाई सेलबाट बाहिर निकाल्दियो भने पनि उसले अक्सिजन निकाल्ने काम चाहिँ गर्छ, फोटोसिन्थेसिस गर्ने काम चाहिँ गर्छ भन्छौँ। सो इन्डोप्लाज्मिक रेटिकुलम भनेको कमनली चाहिँ के बुझ्नु पर्यो भन्दा वर्किङ बेस ग्रुपमा बुझ्नु पर्यो। हेर न्युक्लियस छ, यतापट्टि गोल्गी बडिज हुन्छ। गोल्गी बडिज र न्युक्लियसको बिचमा भएको चाहिँ इआर हो। इआरको दुईटा स्ट्रेन्थ हुन्छ, एउटा हुन्छ राइबोसोम भएको आरइआर भयो, अर्को हो राइबोसोम नभएको एसइआर। एसइआर एस भनेको स्मुथ नो राइबोसोम, यसलाई हामी अग्रानल पनि भन्छौँ। अग्रानल भनेको ग्रानल नभएको, अग्रानल भनेको याद गर्ने फेरि अग्रानुलर पनि भन्छ। अग्रानल फेरि क्लोपासमा झुकिन्छ, त्यही कति बेला चाहिँ अग्रानल भनेको त क्लोपास हो भन्न सक्छ, ठिक छ। तर कन्फ्युजन हुनको लागि चाहिँ नहुनको लागि चाहिँ हामी अग्रानुलर लेख्ने, ग्रान होइन ग्रानुलर लेख्यो भने बुझिन्छ, मतलब यसमा राइबोसोम छैन, यसलाई चाहिँ के भन्न पाइयो, ग्रानुलर भन्न पाइयो। अब यहाँ न्युक्लियसको नजिक बसेको हुनाले राइबोसोमले रिसिभ गर्छ, ग्रानुलर काम चाहिँ प्रोटिन सिन्थेसिस गर्ने भयो, अनि बाँकी रहेको अग्रानुलर काम चाहिँ स्टोरेज गर्ने ट्रान्सपोर्ट गर्ने काम गर्छ। यसमा बेसिकली तीनटा युनिट्सहरू हुन्छ। एउटा हाँगा नआएकोलाई हामी सिस्टर्नी भन्छौँ, हाँगा आएकोलाई हामी ट्युबुल्स भन्छौँ, अनि गोलो गोलो भयो भने त्यसलाई हामी भेसिकल भन्छौँ। सो इआर सोज पोलिमर्फिजम। वुड स्ट्यान्ड्स पोलिमर्फिजम भन्यो भने यसले एकभन्दा बढी क्यारेक्टर चाहिँ क्यारी गर्छ भन्न खोजा हो। ल अगेन न्युक्लियर मेम्ब्रेनको नजिक र गोल्गी बडिजको बिचमा, न्युक्लियर मेम्ब्रेन र गोल्गी बडिजको बिचमा हुन्छ। यसमा तीनटा फर्म्सहरू हुन्छ, एटलिस्ट 3 फर्म्सहरू हुन्छ। तीनटा फर्म भनेको कुनै पनि अर्गनाइज वान भन्दा बढी फर्ममा एक्जिस्ट गर्नु भनेको पोलिमर्फिजम हो। पोलिमर्फिजम भनेको मर्फोलोजिकली मोर देन सिंगल फर्म भने हो। यो देख्न सक्छौ यसरी हाँगा नआएको दाइटिकल सिस्टर्नी जसँग राइबोसोम हुनुपर्छ, पहिलो डट सबै राइबोसोम हो। दोस्रो ट्युबुल्स जो हाँगा आएको छ यसरी ब्रान्च आछ नि, यसलाई हामी ट्युबुल्स भन्छौँ। तेस्रो के हो, भेसिकल जो बाहिरपट्टि यसरी गोलो गोलो स्टक्स हुन्छ, स्टोरेज गर्नको लागि आउने। यसको काम के हो, फङ्सन गर्ने हो। सिस्टर्नीको काम फङ्सन गर्ने हो, ट्युबुलको काम ट्रान्सपोर्ट गर्ने हो, अनि भेसिकल काम चाहिँ स्टोर गर्ने काम गर्छ। यसमा याद गर्नु स्टोरेज काम चाहिँ यसले गर्दो रहेछ है। ल कहाँ हुन्छ अरे, न्युक्लियस र गोल्गी बडिजको बिचमा हुने चाहिँ के हो, इआर हो, राइट। न्युक्लियस र गोल्गी बडिज बिचमा हुन्छ चाहिँ इआर हो, यो बुझ्नु पर्यो। हेर्न सक्छौ नर्मल केसमा इन्डोप्लाज्मिक रेटिकुलममा चाहिँ तीनटा पार्ट्सहरू हुन्छ भनेर हामीले के हो, तीनटा मर्फिल फर्ममा एक्जिस्ट गर्नु भनेको के हो, पोलिमर्फिजम। ल इफ यु निड देन यु क्यान कपी, लेख्न सक्छौ। तिमीलाई चाहिन्छ भने जो अलरेडी नलेज छ उनीहरूले कपी गर्नु पर्दैन। जोसँग नलेज छैन अथवा यो जान्नु पर्दैन, मैले बुझेको छैन अथवा मसँग यो इन्फर्मेसन छैन भने यु क्यान कपी। एउटा खरै हुन्छ जसको ब्रान्च आउँदैन, यहाँसम्म मात्रै बसा हुन्छ, राइबोसोम सहित भएकोलाई हामी सिस्टर्नी भन्छौँ। सिस्टर्नी भनेको फ्ल्याटेन हो, प्यारल हो, लङ स्याक हो, विथ राइबोसोम लेख्नु पर्यो। यसमा राइबोसोम हुन्छ। सुन्न चाहिँ सुन्ने, सुन्नलाई फास्ट हुनु पर्दैन, लेख्न चाहिँ फास्ट गर्ने है। म फास्ट बोलेँ भनेर स्वस्तिका लेखा छ, यो मेरो आज मात्रै होइन, आजको क्लास फास्ट भएन, सधैँ यस्तै हो। स्वस्तिका योभन्दा अगाडि क्लासमा थिएन होला तर फास्ट भनिरहेछ। मेरो कुरा सुन्न सकिन्छ, जतिसुकै फास्ट भयो भने सुन्न सकिन्छ, तर लेख्ने बेला आउँछ मैले लेखिरहेको हुन्छु, लेख्ने काम चाहिँ गर्ने। अब कानले फास्ट र स्लो सुन्दैन भन्ने त कुरै हुँदैन है। ट्युबुल्स भनेको के हो, ब्रान्च। यसमा अन ब्रान्च थियो, अब ब्रान्च यो हाँगा आयो नि, यो हाँगा आएकोलाई चाहिँ के भन्ने हो, यो ट्युबुल्स भन्ने हो। ट्युबुल्समा नर्मली राइबोसोम हुँदैन है, यो चाहिँ के हो, सिस्टर्नी हो। यो ट्युबुल्स हो, ट्युबुल्समा नर्मली राइबोसोम हुँदैन। यो गोलो गोलो स्ट्रक्चरको नाम चाहिँ के हो, भेसिकल्स हो। ओभल हुन्छ, स्मुथ मेम्ब्रेन हो, सिन्थेटिकली एक्टिभ हुन्छ। यसमा चाहिँ नो राइबोसोम भनेको राइबोसोम सबै इआरमा हुँदैन भन्न खोजा हो। राइबोसोम सबै इआरमा हुँदैन, यो चाहिँ दिमागमा राख्नु पर्यो है। अब सबैमा राइबोसोम हुँदैन भनेपछि इआरको टाइप कतिवटा हुँदो रहेछ, दुईटा हुँदो रहेछ। इआरको टाइप दुईटा हुँदो रहेछ, एउटा के हो आर इआर, अर्को एसइआर। आर भनेको रफ हो, यो भनेको राइबोसोम हुन्छ। एस भनेको स्मुथ हो, नो राइबोसोम। यसमा विथ राइबोसोम, एसमा नो राइबोसोम। राइबोसोम हुने र नहुने पादामा दुईटा हुँदो रहेछ, एसइआर एन्ड आरइआर। लेख्न सक्छौ डिफरेन्स। आरइआर भनेको राइबोसोम सहित हुन्छ, राइबोसोम प्रेजेन्ट, राइबोसोम टाँसिनेलाई हामी राइबोफोरिन प्रोटिन हुन्छ भन्छौँ। राइबोफोरिन प्रोटिन हुन्छ। राइबोफोरिन भनेको के हो, राइबोसोम टाँसिने प्रोटिन हो। अहिले फिगरमा देखाइदिउँ ल। अनि अर्को एसइआरमा चाहिँ के हुँदैन, राइबोसोम, यसमा चाहिँ नो राइबोसोम। राइबोसोम जोसँग छैन त्यसले सेक्रेसन गर्ने काम गर्छ, जोसँग राइबोसोम छ त्यसले चाहिँ सिन्थेसिस गर्ने काम गर्छ। सिन्थेसिस र सेक्रेसन फरक फरक पार्ट्स हो इआरको। र कमनली भोल्युमेट्रिक हिसाबले हेर्यो भने सुरुमा जन्मिने कुन हो, सुरुमै आएको चाहिँ यो हो, यो चाहिँ न्युक्लियसबाट आउँछ, न्युक्लियर मेम्ब्रेनबाट आउँछ। न्युक्लियर
मेम्ब्रेनबाटै आउँछ यसको ओरिजिन। यो टोटलमा हेऱ्यो भने लगभग यो 2/3% चाहिँ यही हुन्छ, 2/3 चाहिँ यसैको हुन्छ। अब यो राइबोसोम चाहिँ यो कहाँबाट आउँछ भन्दा एराइज फ्रम आरइआरबाट आउँछ, आरइआरबाट आउँछ। यो चाहिँ लगभग 1/3 वेटेज हुन्छ, अनि 1/3 चाहिँ यो पछि आउने हो। अब यो न्युक्लियर मेम्ब्रेन आउँछ चाहिँ आरइआर। डिटेलमा एउटा टेबल छ, टेबलबाट कपी गर्न सक्छौ, मैले सर्टमा लेखिरहेको छु। यो नलेख्दा पनि हुन्छ, यो कुरा अहिले एकछिनमा आउँछ, किन हामी दुईटाको डिफरेन्स त पढ्नै पर्छ। ल सिस्टर्नी, टिबिल्स एन्ड भेसिकल्स। सिस्टर्नी, टिबिल्स एन्ड भेसिकल्स, देयर आर 3। अब सिस्टर्नी चाहिँ जहिले पनि राइबोसोम हुन्छ, टिबिलमा कहिले पनि राइबोसोम हुँदैन, के अरे सरी, सिस्टममा जहिले पनि राइबोसोम हुन्छ, भेसिकलमा कहिले पनि राइबोसोम हुँदैन, टिबिलमा कहिलेकाहीँ हुन पनि सक्छ, नहुन पनि सक्छ, यहाँ कतिपयमा देखिएको छ, कतिपयमा देखिएको छैन। तर टिबिल्स मे बी आरइआर or एसइआर, सिस्टर्नी इज अलवेज आरइआर एन्ड भेसिकल इज अलवेज एसइआर। ल हेर्न सक्छ अगेन फिगरमा, फेरि एकचोटि हेर, फिगरमा बुझ्न सक्छौ। यो अभियसली न्युक्लियस हो, यो के हो, यहाँदेखि यहाँसम्मको राइबोसोम के हो, यो भनेको इआर भयो, अनि यो भनेको गोल्की बडिज भयो, राइट। गोल्की बडिज र न्युक्लियसको बिचमा पाइने स्टक्स नाम चाहिँ इआर हो, जसलाई हामी इन्डोस्केलेटनमा छौँ। राइबोसोम छैन भने स्मुथ भन्यो, राइबोसोम छ भने राइबोजोमल इआरलाई हामी रफ इआर भन्छौँ। यो राइबोसोम चाहिँ इआरमा टाँसिने प्रोटिन नाम चाहिँ के हो, राइबोफ्लोरिन। ठाउँको नाम चाहिँ रिसेप्टर साइट एसआरपी भन्छौ। यो भनेको सिग्नल रिसेप्टर प्रोटिन पनि हो हैन, सिग्नल रिसेप्टर प्रोटिन पनि टाँसिने ठाउँ। तर तिमीले बुझ्नु पनि यो राइबोसोम कुन हो, यो एटीएस राइबोसोम जो इआरमा टाँसिन्छ, त्यो इआरमा टाँसिने प्रोटिनको नाम चाहिँ राइबोफ्लोरिन। सो राइबोफ्लोरिन इज अ प्रोटिन which help by which ribosome attach to ER. This is the protein from where, this is the location from where ribosome present. So riboflavin is protein, SRP is the receptor. SRP याद गर्नु पर्दैन, राइबोफ्लोरिन यु हेभ टु अन्डरस्ट्यान्ड। इआर सँग राइबोसोम, एटीएस राइबोसोम टाँसियो भने जुन टाँसिने सब्स्टान्सले टाँसे आउँछ त्यसको नाम चाहिँ राइबोफ्लोरिन भयो। रफ यसमा के हुन्छ, राइबोसोम हुन्छ, सिस्टर्नी हुन्छ। स्मुथ यसमा के हुँदैन, राइबोसोम हुँदैन, ट्युबिल र भेसिकल हुन्छ। तर कहिलेकाहीँ यहाँ सम ट्युबिल्स पनि हुन सक्छ है, भेसिकल चाहिँ हुँदैन, यो चाहिँ सम ट्युबिल्स चाहिँ हुन सक्छ, नट नेसेसरी ट्युबिल्स। तर अल सिस्टर्नी आर आरइआर एन्ड अल भेसिकल्स आर एसइआर। देख्न सक्छौ आरइआर भनेको के रहेछ, आरइआर भनेको टोटलमा 2/3 हुँदो रहेछ। यो कहाँबाट आउँछ, न्युक्लियसबाट आउँछ, न्युक्लियर मेम्ब्रेनबाट आउँछ। यसमा चाहिँ नर्मली सिस्टर्नी र ट्युबिल्स हुन्छ। यसमा एटीएस राइबोसोम राइबोफ्लोरिनले टाँसिएको हुन्छ भन्छौँ। एक्जाम यसको काम के हो, प्रोटिन सिन्थेसिस गर्छ भन्छौँ, ग्लाइकोसिडेसन गर्ने पनि भन्छ। ग्लाइकोसिडेसन भनेको ग्लुकोसाइड बनाउने काम भने हो। निजल्स ग्रानुल्स पुर्किन्जी सेलको यसको एक्जाम्पल भयो। एसइआर चाहिँ कति हुन्छ, 1/3% मात्रै हुन्छ। यसमा राइबोसोम हुँदैन, मतलब राइबोफ्लोरिन पनि हुँदैन, राइबोसोम पनि हुँदैन, राइबोफ्लोरिन पनि हुँदैन। राइबोफ्लोरिन भनेको प्रोटिन, टाँसिने प्रोटिन, यो मेनली ट्युबिल्स र भेसिकल्सहरू हुन्छ। यो इआरबाट आउने हो, एसइआरबाट आउने, एसइआर चाहिँ आरइआरबाट आउने हो। यसको मेन काम चाहिँ प्रोटिन होइन, लिपिड मेटाबोलिजम गर्ने हो भने सार्कोप्लाज्म रेटिकुलम र अर्को मायोलोइड बडी चाहिँ एक्जाम्पल अफ एसइआर हो। ल यति चाहिँ हो। अब अलिकति हिस्ट्री खोजेपछि फङ्सन हेरेपछि आजको काम सकिन्छ। कपी गर। एक्जाम्पलको भने के, निजल्स ग्रानुल्स पुर्किन्जी सेलमा ब्रेनमा हेर न, यो टिस्युमा पढ, तिमीले जुलोजीमा पढ, यो एक्जाम्पल मात्रै हो भने ब्रेन सेलमा हुन्छ। यो एक्जाम्पलको बारेमा जुलोजीमा पढ्ने। सार्कोप्लाज्म मसलमा हुन्छ, यो के रहेछ तिमीले जुलोजीमा पढ, टिस्युतिर पढ्दाखेरि पढ्छौ। यो त मैले प्रेजेन्स मात्रै हुन्छ, यो कहाँ हुन्छ भनेर भन्ने, एनिमलमा हुन्छ, मसलमा हुन्छ। अब यसको फङ्सनहरू तिमीले त्यहीँ पढ्ने। ल
अब इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा डिस्कभर गर्ने कुरा छ। यसलाई पोर्टल पार्टिकल नि भन्छ, कतै कतै पोर्टल लेखेको छ, द्याट्स रङ हो। पोर्टलले डिस्कभर गर्यो भने पोर्टललाई भन्न पाइँदैन। यसलाई हामी नाम दिने चाहिँ पोर्टर एन्ड कलाम, याद गर्ने नाम दिने पोर्टर कलाम हो। यो वर्किङ बेन्च पनि भन्छौँ हामी, पाइलम सेल पनि भन्छ। इन्डोस्केलेटनको काम गर्छ, यसले इन्डोस्केलेटनको काम गर्छ। साइटोस्केलेटन नलेख्ने, नेटवर्क अफ सेल भनिन्छ। यो चाहिँ मेम्ब्रेनदेखि मेम्ब्रेनसँग तन्किया हुन्छ है, मेम्ब्रेनदेखि मेम्ब्रेनसँग तन्किएको हुन्छ। यो चाहिँ इन्डो चाहिँ नलेख्ने, के अरे साइटो चाहिँ नलेख्ने। साइटोस्केलेटन भन्ने चाहिँ अरू पनि पर्छ, त्यही भएर साइटो नलेख्ने, बाँकी लेख्न सकिन्छ। यस, यो चाहिँ मेम्ब्रेन टु मेम्ब्रेन। एउटा सेलको यो न्युक्लियस छ भने यहाँदेखि यहाँसम्म तन्केर बसेको यही नै हो कि धान्ने नै हो। अब यसको स्ट्रक्चर हामी डिटेलमा चाहिँ साइटोस्केलेटनसँग जोड्दाखेरि यसलाई डिफाइन गर्छौँ। यो त अर्गेनिजमको अरू जस्तै हो, जहाँ प्लास्टिड हुँदैन, माइटोकोन्ड्रिया हुँदैन, न्युक्लियस हुँदैन, त्यहाँ हुने कुरै भएन। आरबिसीमा, डब्ल्युसीमा, रेस्टिङ सेलमा, एगमा, एम्ब्रियोमा वेल डेभलप, याद गर्ने इन्डोप्लाज्मिक रेटिकुलम जहिले पनि वेल डेभलप हुन्छ। यङ सेलमा, म्याच्योर सेलमा, स्टोर सेलमा रिड्युस हुन्छ, याद गर्ने। यो एक्सटेन्सिभली ग्रोथ इन यङ सेलमा हुन्छ, अनि अक्सिडेटिभ अर्गेनिजममा पनि हुन्छ। रिड्युस एन्ड स्टोरेजहरूमा, स्पर्म सेलहरूमा, सिडहरूमा चाहिँ रिड्युस हुन्छ। इभन नहुन पनि सक्छ कति बेरमा, किन फङ्सन गर्ने सेलमा यो हुन्छ, फङ्सन गर्न नसक्ने सेलमा यो हुँदैन। इआर लगभग, इआरलाई हामी के पनि भन्छौँ, इआर अल्सो नोन एज यो मेम्ब्रेन फ्याक्ट्री पनि भन्छौँ। यसको नाम के हो, मेम्ब्रेन फ्याक्ट्री पनि हो। अलमोस्ट मेम्ब्रेनमा चाहिने लिपिड र प्रोटिनको सिन्थेस गर्ने काम यसरी गर्छ, राइबोसोम सहितको कारणले गर्दा गर्छ हैन। यो चाहिँ लगभग 10% सेल भोल्युम हुन्छ। मोर देन 50% मेम्ब्रेन जति पनि छ नि, गोल्गी बर्ड्सको मेम्ब्रेन पनि, लाइसोमको मेम्ब्रेन पनि, अनि बाँकीहरूको माइक्रो बडी हुन्छ नि, स्पेरोजोम, पेरिक्सोम, सबैको मेम्ब्रेन चाहिँ कसले बनाउँछ, इआरले बनाउँछ। कतिपय ठाउँमा चाहिँ माइटोकोन्ड्रियाको मेम्ब्रेन बनाउन पनि इआरले सहयोग गर्छ भन्छ, र कतिपय ठाउँमा न्युक्लियसको मेम्ब्रेन बनाउन पनि इआरले सहयोग गर्छ भन्छ। तर टेक्निकली यसरी नै सहयोग गर्छ भन्न सकिन्न। तर माइटोकोन्ड्रिया न्युक्लियस छोडिदिने हो, प्लास्टिड छोडिदियो भने बाँकी सबै यसले बनाउँछ। त्यही भएर 50% मेम्ब्रेन चाहिँ यसले बनाउने हो। मेम्ब्रेन फ्याक्ट्री इज कल्ड इआर। अब दुईटा टर्म आउँछ, एउटा माइक्रोजोम, माइक्रोजोम भनेको नि इआर नै हो, अनि अर्को डेस्मोट्युबुल्स भने पनि इआर नै हो। डेस्मोट्युबुल्स एन्ड माइक्रोजोम दुवै इआर नै हो। डेस्मोट्युबुल्स भन्छौँ। माइक्रोजोम भनेको फ्रेगमेन्टेड इआर, माइक्रोजोम भनेको फ्रेगमेन्टेड इआर भनेको कुनै पनि इआरलाई हामीले टुक्राइदियो भने माइक्रोजोम भन्छ। डेस्मोट्युबुल्स भनेको चाहिँ इआर थ्रु प्लाज्मोडेस्माटा, थ्रु प्लाज्मोडेस्माटा, प्लाज्मोडेस्माटाबाट अर्को सेलमा पसेको इआरको नाम चाहिँ डेस्मोट्युबुल्स भयो। यो चाहिँ प्लाज्मोडेस्माटा प्लाज्मा मात्रै हुने भयो। डेस्मोजोम भनेर जुलोजीमा पढ्छौँ टिस्यु पढ्दाखेरि, त्यस्तै खालको स्ट्रक्चर हुन्छ। तर डेस्मोजोम चाहिँ पुवाल हो, डेस्मोट्युबुल चाहिँ फाइबर हो। अब फङ्सन अन्तिममा ग्लाइकोसिडेसन भनेको ग्लुकोसाइड बन्ने आयोस्। यो फङ्सन चाहिँ स्क्रिनसट गरोस्, लेख्न टाइम पुग्दैन, अनि त्यसपछि फुर्सदमा सार लौ। यो फङ्सन चाहिँ स्क्रिनसट गर त। वर्किङ बेन्च इन ट्रान्सपोर्टेसन, यसलाई भोलि म गोल्गी बर्डसँग राखेर पढाउँछु है त, गोल्गी बर्डसँग राखेर पढाउँछु। एउटा स्क्रिनसट गर, एक्सप्लेन चाहिँ आज मैले गरिनँ, सर एक्सप्लेन गरिदिनु भनेर भोलि भन। यहाँ टर्महरू आउँछ, जस्तै मेम्ब्रेन फ्याक्ट्री आयो, हेल्प इन्फर्मेसन अफ गोल्गी बर्ड्स, लाइसोम, ग्लाइकोसोममा हेल्प गर्ने, इन्ट्रासेलुलर ट्रान्सपोर्टेसन, एक्जाइन पोलेनगनको एक्जाइन बनाउने काम, डिटक्सिफिकेसन गर्ने काम, हेल्प इन एक्सेक्सन जिआर, यसलाई हामी भोलि एक्सप्लेन गर्छौँ यो। र अर्को काम यसले के गर्छ, अर्को काम चाहिँ हेल्प इन फङ्सन अफ जीपीएम भन। भोलि हामी एकछिन अलिकति सकिन, गोल्गी बर्डसँग यसको धेरै फङ्सन मिल्ने भएको भोलि गोल्गी बर्डसँग राख्दाखेरि म यसलाई देखाउँछु। ल स्क्रिनसट गरेर लेख्न भ्याउँदैनौ, मेरो अर्को क्लासमा जानु छ। बाँकी केही छ भने भोलि सोध्न सक्छौ है त। आज मैले यति गरेँ, बाँकी भोलि गरौँला। डेस्मोजोम एनिमलमा हुन्छ, प्लाज्मोडेस्माटा ठिक छ है। आज यति गरौँ, बाँकी नेक्स्ट। थ्याङ्क यू, गुड डे।